यो चाहिँ जान्नै पर्छ है त ठीक छ सो अब ड्युडेनमबाट इम्पोर्टेन्ट फिचर्स सोध्ने भनेको के हो भन्दाखेरि एउटा ड्युडेनममा चाहिँ ब्रनर्स ग्ल्यान्ड भन्ने पाइन्छ है त सो ब्रनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन भनेर एकचोटि क्वेसन सोधेको छ सो ब्रनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन भनेर क्वेसन सोध्यो भने ब्रनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन ड्युडेनम सो ब्रनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन ड्युडेनम ल भन त ड्युडेनमको कुन लेयरमा प्रेजेन्ट हुन्छ ब्रनर्स ग्ल्यान्ड सो ड्युडेनमको पनि कुन लेयरमा हुँदो रहेछ सब म्युकोसामा प्रेजेन्ट भएको हुन्छ है त यो क्वेसन सोधेको क्वेसन हो सो ब्रनर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन ड्युडेनम र ड्युडेनमको पनि कुन लेयर सब म्युकोसामा प्रेजेन्ट भएका हुन्छन् अरु सबै लेयर सबै ग्ल्यान्ड म्युकोसामा हुन्छन् भने यो ब्रनर्स ग्ल्यान्ड अफ ड्युडेनम इज प्रेजेन्ट इन सब म्युकोसा भन्नुपर्छ र यो ब्रनर्स ग्ल्यान्डले चाहिँ के सेक्रेसन गर्छ यसले चाहिँ अल्कलाइन म्युकस सेक्रेसन गर्छ है त सो ब्रनर्स ग्ल्यान्डले चाहिँ के सेक्रेसन गर्छ भनेर एक्जाममा क्वेसन सोध्छ सो ब्रनर्स ग्ल्यान्डले चाहिँ के सेक्रेसन गर्छ अल्कलाइन म्युकस सेक्रेसन गर्छ है त अल्कलाइन म्युकस सेक्रेसन गर्छ अर्को ड्युडेनमबाट के सोध्छ भन्दाखेरि यो ड्युडेनममा चाहिँ हेर त यो यतापट्टिबाट हेपाटिक डक्ट यतापट्टिबाट प्यानक्रियाटिक डक्ट आउँछ र हेपाटिक र प्यानक्रियाटिक डक्ट एकै ठाउँमा ओपन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ एम्पुला भ्याटर भन्छौँ यसको बारेमा डिटेल अलि पछाडि भन्छु म अहिले चाहिँ एम्पुला भ्याटर कहाँ ओपन हुन्छ भनेर सोध्यो भने एम्पुला भ्याटर कहाँ ओपन हुन्छ भनेर सोध्यो भने एम्पुला भ्याटर पनि ड्युडेनममा ओपन हुन्छ है त यसको डिटेलमा अलि एकछिनमा पछि म गलब्लाडर कुरा गर्दाखेरि भनिहाल्छु है त सो एम्पुला भ्याटर चाहिँ कहाँ ओपन हुँदो रहेछ सो एम्पुला भ्याटर ओपन इन ड्युडेनम एम्पुला भ्याटर चाहिँ ड्युडेनममा ओपन हुँदो रहेछ यो पनि थाहा भयो यसको स्पिङ्टर हुन्छ त्यो पछि कुरा गरौँला है त अहिले मैले कुरा गरिदिनँ पछि म गलब्लाडर पढाउँदाखेरि त्यहाँनिर भन्छु सबै कुरा अब अर्को ड्युडेनमबाट क्वेसन के सोध्छ भन्दाखेरि सो ड्युडेनमबाट के कुरा अब्जर्भसन हुन्छ भनेर सोध्छ यसको लागि चाहिँ हामीले निमोनिक्स बनाएका छौँ है ड्युडेनममा चाहिँ सिआइडी भनेर सम्झिने है त सो ड्युडेनममा चाहिँ के भनेर सम्झिने सिआइडी भनेर सम्झिने सो हेर त ड्युडेनमबाट के अब्जर्भ हुन्छ भनेर सोध्छ भिटामिन सी क्याल्सियम र आइरन भिटामिन सी क्याल्सियम र आइरन आर अब्जर्भ फ्रम ड्युडेनम है त भिटामिन सी क्याल्सियम र आइरन आर अब्जर्भ फ्रम ड्युडेनम सो भिटामिन सी क्याल्सियम एन्ड आइरन आर अब्जर्भ फ्रम ड्युडेनम सो ड्युडेनमबाट के अब्जर्भ हुँदो रहेछ भनेर सोध्यो भने ड्युडेनमबाट अब्जर्भ हुने भनेको सिआइडी चाहिँ कहाँबाट अब्जर्भ हुँदो रहेछ ड्युडेनमबाट अब्जर्भ हुन्छ भनेर सम्झिनु पर्यो ठिक छ सो ड्युडेनममा केही पनि छैन यो इन्टेस्टाइनको फर्स्ट पार्ट हो ह्युमनमा सी सेपको हुन्छ ऱ्याबिटमा यु सेपको हुन्छ यसको लेन्थ 25 सेन्टिमिटरको हुन्छ यसमा एउटा इम्पोर्टेन्ट ग्ल्यान्ड पाइन्छ सब म्युकोसामा त्यसलाई हामीले ब्रनर्स ग्ल्यान्ड भन्छौँ सो त्यसले चाहिँ अल्कलाइन म्युकस सेक्रेसन गर्छ सो अनि ड्युडेनममा के ओपन हुन्छ भन्छ सो ड्युडेनममा चाहिँ एम्पुला भ्याटर ओपन हुन्छ सो एम्पुला भ्याटरको बारेमा हामीले अलि एकछिनमा डिटेलमा कुरा गर्छौँ है त पछि ठिक छ सो एम्पुला भ्याटर ओपन हुन्छ अब हेर है त सो ह्युमनको केसमा चाहिँ के हुन्छ भन्दा यतापट्टिबाट हेपाटिक डक्ट आउँछ यतापट्टिबाट प्यानक्रियाटिक डक्ट आउँछ र यो एम्पुला भ्याटर बनाएर एकै ठाउँमा ओपन हुन्छ तर ऱ्याबिटको केसमा चाहिँ हेपाटिक डक्ट छुट्टै र यो प्यानक्रियाटिक डक्ट चाहिँ छुट्टै ओपन हुन्छ है त ऱ्याबिटमा चाहिँ छुट्टै ठाउँमा ओपन हुन्छ भने ह्युमनको केसमा चाहिँ एम्पुला भ्याटर र यो चाहिँ एकै ठाउँमा ओपन हुन्छ है त ड्युडेनमबाट जानुपर्ने त्यति हो अब एम्पुला यो भ्याटरको बारेमा चाहिँ अलिक पछि कुरा गर्छौँ है त सो ड्युडेनमबाट जानुपर्ने यति अब ड्युडेनम पछि इन्टेस्टाइनको कुन पार्ट आउँछ भनेर सोध्छ सो ड्युडेनम पछि इन्टेस्टाइनको चाहिँ जेजुनम आउँछ है त अब हेर हाम्रो टोटल इन्टेस्टाइन छ नि हाम्रो इन्टेस्टाइनको जुन लेन्थ छ नि हाम्रो इन्टेस्टाइनको लेन्थ चाहिँ 6.25 मिटर हुन्छ है हाम्रो इन्टेस्टाइनको लेन्थ 6.25 मिटर हुन्छ जसमध्ये 25 सेन्टिमिटर चाहिँ ड्युडेनम रहेछ त्यसपछि 2.5 मिटर चाहिँ जेजुनम हुन्छ भने जेजुनम चाहिँ 2.5 मिटर हुन्छ भने 3.5 मिटर जति आइलियम हुन्छ है त सो 3.5 मिटर जति चाहिँ के हुँदो रहेछ इलियम हुँदो रहेछ
3.5 मिटर जति चाहिँ इलियम हुँदो रहेछ है त। सो यो इलियमको स्पेलिङ ख्याल गर्ने, ILEUM इलियम भनेको इन्टेस्टाइन हो भने ILIUM भनेको यो बोनको पार्ट हो है त। ILIUM भन्यो भने बोनको पार्ट हो, ILEUM भन्यो भने इन्टेस्टाइनको पार्ट हो। इक्जाममा बसेर बेला अनि उल्टा स्पेलिङमा टिक लगाएर आउला तिमीहरू, यो चाहिँ ख्याल गर्नु पर्यो है त। सो लोकेसन हेर, सो लोकेसन यो कहाँनिर हुन्छ भने यो चाहिँ लेफ्ट अप्पर पार्टमा हुन्छ, हाम्रो एब्डोमिनको लेफ्ट अप्पर पार्टमा चाहिँ के हुन्छ, लेफ्ट अप्पर पार्टमा चाहिँ हाम्रो के हुन्छ भन्दा जेजुनम हुन्छ भने इलियम चाहिँ के हुन्छ राइट लोअर पार्टमा प्रेजेन्ट भएको हुन्छ है त। इलियम चाहिँ राइट लोअर पार्टमा, हाम्रो पेटको राइट लोअर पार्टमा चाहिँ इलियम हुन्छ भने लेफ्ट अप्पर पार्टमा चाहिँ के हुँदो रहेछ जेजुनम हुँदो रहेछ, ठिक छ। सो जेजुनम र इलियम मध्ये वाइडेस्ट लुमेन भएको चाहिँ जेजुनम हो, यसको चाहिँ न्यारो हुन्छ है त। यसको चाहिँ वाइडर हुन्छ, यसको चाहिँ न्यारो हुन्छ। यसको चाहिँ न्यारो हुन्छ भने ड्युडेनमको चाहिँ वाइडेस्ट हुन्छ है त। सो ड्युडेनमको चाहिँ वाइडेस्ट हुन्छ, ड्युडेनम चाहिँ कस्तो हुन्छ वाइडेस्ट हुन्छ। सो वाल हेर्ने भने जेजुनमकै वाल थिक हुन्छ है त। इलियम र जेजुनममा कसको वाल थिक हुन्छ भनेर सोध्छ, वाल पनि कसको थिक हुँदो रहेछ, जेजुनमकै वाल थिक हुन्छ, यसको वाल चाहिँ थिन हुन्छ है त। अनि यो जेजुनमको जुन लुमेन छ नि धेरै जसो केसमा चाहिँ अफन इम्प्टी हुन्छ, धेरै जसो केसमा चाहिँ यो जेजुनम चाहिँ के हुँदो रहेछ इम्प्टी हुँदो रहेछ भने यो न्यारो यो इलियम चाहिँ अफन फिल्ड हुन्छ, यो चाहिँ फुड पार्टिकलले फिल्ड भइरहेको हुन्छ भने जेजुनम चाहिँ धेरै जसो केसमा चाहिँ इम्प्टी नै हुन्छ, ठिक छ। जेजुनम धेरै जसो इम्प्टी नै हुन्छ, यो चाहिँ फिल्ड भएको हुन्छ। अनि इक्जाममा के सोध्छ भन्दाखेरि फ्रगमा कुन पार्ट अब्सेन्ट हुन्छ इन्टेस्टाइनको भनेर सोध्छ, फ्रगमा चाहिँ जेजुनम अब्सेन्ट हुन्छ है, फ्रगमा जेजुनम भन्ने पार्ट चाहिँ अब्सेन्ट हुँदो रहेछ, ठिक छ। अब हेर, अब यो प्लिका सर्कुलारिस चाहिँ के हुन्छ भन्दाखेरि एकदम क्लोज हुन्छ, प्लिका सर्कुलारिसहरू एकदम क्लोज हुन्छ अनि लार्ज पनि हुन्छ है त। यसमा चाहिँ क्लोज र लार्ज हुन्छ, यसमा चाहिँ स्पर्स हुन्छ, एकदम कम हुन्छ। प्लिका सर्कुलारिस हामीले पढाएको थियौँ, प्लिका सर्कुलारिस भनेको सर्कुलर म्युकोसल फोल्ड हो। यो सर्कुलर म्युकोसल फोल्ड चाहिँ जेजुनममा अलि धेरै पनि हुन्छ, ठुला पनि हुन्छ, नजिक हुन्छन् भने इलियममा चाहिँ यो के हुन्छ टाढा टाढा हुन्छ है त। इलियममा चाहिँ यो के हुन्छ टाढा हुँदो रहेछ, ठिक छ। सो भिलाइ पनि कुरा गरिसकेका छौँ। भिलाइ लार्जर भिलाइ कहाँ हुन्छन् भनेर सोध्यो भने लार्जर भिलाइ जेजुनममा हुन्छन् भने भिलाइ स्मल चाहिँ कहाँ हुँदो रहेछन्, स्मल एन्ड फ्यु भिलाइ चाहिँ केमा हुँदो रहेछन् इलियममा। लार्जर एन्ड न्युमेरस सोध्यो भने चाहिँ न्युमेरस भिलाइ पनि जेजुनममै हुन्छन् है त। सो लार्जर र न्युमेरस पनि जेजुनममै हुन्छन्, त्यसमा चाहिँ फ्यु र स्मल भिलाइ, ठिक छ। सो एकदम इम्पोर्टेन्ट पियर्स प्याचेस है त, यो एकदम जान्नुपर्छ। यो पियर्स प्याचेसलाई हामीले एब्डोमिनल टन्सिल पनि भन्छौँ। पियर्स प्याचेसलाई हामीले के पनि भन्छौँ एब्डोमिनल टन्सिल। विच अफ द फलोइङ इज कल्ड एज एब्डोमिनल टन्सिल भन्छ। सो एब्डोमिनल टन्सिल भनेको के रहेछ पियर्स प्याचेस, ठिक छ। पियर्स प्याचेस यदि तिमीहरूलाई टाइफाइड भएको छ भने, ठिक छ, यदि तिमीहरूलाई टाइफाइड भएको छ भने यो पियर्स प्याचेस चाहिँ इन्फ्लामेसन हुन्छ। टाइफाइडको बेलामा चाहिँ के हुँदो रहेछ पियर्स प्याचेसहरू चाहिँ इन्फ्लामेसन भएको हुँदो रहेछ। त्यही भएर टाइफाइडलाई अर्को नाममा इन्टेरिक फिभर पनि भन्छ है त। इन्टेस्टाइनको फिभर भएको कारणले गर्दाखेरि यो टाइफाइडलाई अर्को नाममा के पनि भन्दो रहेछ इन्टेरिक फिभर पनि भन्दो रहेछ। किन टाइफाइडको बेलामा चाहिँ जुन यो पियर्स प्याचेस भन्ने टन्सिल छ नि, यो टन्सिल चाहिँ इन्फ्लामेसन भएको हुन्छ र यो पियर्सहरू जेजुनममा अब्सेन्ट हुन्छ भने इलियममा चाहिँ प्रेजेन्ट भएको हुन्छ है त। जेजुनममा पियर्स प्याचेस अब्सेन्ट हुन्छ भने इलियममा चाहिँ पियर्स प्याचेसहरू प्रेजेन्ट भएको हुन्छ है त। अर्को कुरा फङ्सन, सो एकदम इम्पोर्टेन्ट है, किताबहरूमा अलि रङ लेखेको पाइन्छ। सो म्याक्सिमम वाटर अब्जर्प्सन कहाँ हुन्छ भनेर सोध्छ।
मेरो गएको हो बिचमा पढाउँदा पढाउँदै। मेरो अहिलेसम्म साउन्ड आएको थिएन, नेट गएछ कि यहाँ एकदम। अहिले आयो हेर त साउन्ड, अहिले आयो साउन्ड आएको थियो है त। मैले यहीँसम्म भ्याएको थिएँ, इलियमसम्मै भ्याएको थिएँ। एकचोटि फेरि भन्छु हेर, सबजनाले हेर साउन्ड गएको छ भने एकदम ख्याल गर है, अब रिभिजन गर्दिनँ हेर। सो जेजुनम भनेको हाम्रो पेटको लेफ्ट अप्पर पार्टमा हुन्छ भने इलियम भनेको राइट लोअर पार्टमा हुन्छ। एब्डोमिनको लेफ्ट अप्पर पार्टमा जेजुनम हुन्छ, राइट लोअर पार्टमा इलियम हुन्छ। सो लुमेनको कुरा गर्यो भने सो जेजुनमको लुमेन चाहिँ सबैभन्दा यो जेजुनम र इलियममा चाहिँ सबभन्दा वाइडर हुने जेजुनम रहेछ, इलियमको चाहिँ न्यारो लुमेन हुन्छ। तिमीहरूले जेजुनम खोलेर हेऱ्यो भने चाहिँ जेजुनम चाहिँ धेरै जसो केसमा इम्प्टी नै हुन्छ, अफन इम्प्टी हुन्छ भने यो इलियम चाहिँ फिल्ड भएको हुन्छ है त। सो जेजुनम इज अब्सेन्ट इन फ्रग भनेर पनि भन्छ, जेजुनम इज अब्सेन्ट इन फ्रग। अब वालको कुरा गर्ने भने जेजुनमको वाल थिक हुन्छ, इलियमको वाल थिन हुन्छ, यो पनि सोध्दैन एक्जाममा। प्लिका सर्कुलारिस जेजुनममा क्लोज पनि हुन्छ, लार्ज पनि हुन्छ भने इलियममा एकदम स्पर्श हुन्छ है त। सँगसँगै भिलाइ, भिलाइ लार्जर र धेरै जेजुनममै हुन्छ, इलियममा चाहिँ स्मल र कम हुन्छ, स्मल र कम चाहिँ इलियममा हुन्छ। अर्को कुरा चाहिँ एब्डोमिनल टन्सिल। सो एब्डोमिनल टन्सिल इज कल्ड एज भन्छ, एब्डोमिनल टन्सिल इज कल्ड एज पियर्स प्याचेस। पियर्स प्याचेस इज अब्सेन्ट इन जेजुनम बट इट इज प्रेजेन्ट इन इलियम। र यदि टाइफाइड भएको छ भने यो पियर्स प्याचेसहरू इन्फ्लामेसन भएको हुन्छ है त। त्यही भएर टाइफाइडलाई इन्टेरिक फिभर पनि भन्छ, इन्टेरिक फिभर पनि भन्छ। र एक्जाममा हामीले सबैभन्दा बढी झुक्किने भनेको म्याक्सिमम वाटर अब्जर्प्सन लाउने के भन्दाखेरि कुनै कुनै किताबले कोलन पनि लेखिरहेछन्, कुनै कुनै किताबले चाहिँ यो जेजुनम लेख्छन् है त। सो हाम्रो राइट एन्सर के हो, म्याक्सिमम वाटर अब्जर्प्सन कहाँ हुन्छ भन्यो भने म्याक्सिमम वाटर अब्जर्प्सन अकर्स इन जेजुनम। र म्याक्सिमम डाइजेसन र अब्जर्प्सन अरू फुड पार्टिकलको म्याक्सिमम डाइजेसन र अब्जर्प्सन कहाँ हुन्छ भन्यो भने त्यो चाहिँ हामीले के भन्नु पर्यो, इलियम भन्नु पर्यो है त। म्याक्सिमम डाइजेसन र अब्जर्प्सन कहाँ हुन्छ, इलियममा हुन्छ भनेर भन्नु पर्यो। फङ्सन म्याक्सिमम वाटर अब्जर्प्सन जेजुनम, म्याक्सिमम डाइजेसन एन्ड अब्जर्प्सन अफ फुड भन्यो भने चाहिँ त्यति बेला चाहिँ इलियम लाउनु पर्यो। यो बुझ्यौँ, जेजुनम इलियम बुझ्यौँ, यस कि नो? यस कि नो? ल यस है त। किन भन्दाखेरि यो जेजुनमसम्म पुग्दाखेरि फुड राम्ररी डाइजेस्ट भएकै हुन्न के, इन्जाइमसँग भर्खर मिक्स भएको हुन्छ। इन्जाइमसँग भर्खर मिक्स भएको कारणले गर्दाखेरि जेजुनममा कम्प्लिट डाइजेसन भइसक्यो हुँदैन। त्यही भएर इलियमसम्म पुग्दाखेरि हेर त यो त कति लामो 3.5 मिटरको पनि छ। त्यही भएर चाहिँ यहाँसम्म पुग्दाखेरि फुड कम्प्लिटली इन्जाइमसँग डाइजेसन भएको कारणले गर्दा यहीँबाट म्याक्सिमम अब्जर्प्सन हुन्छ। जेजुनममा भिलाइ धेरै भए तापनि किन डाइजेसन हुँदैन भन्दा त्यहाँ चाहिँ जस्ट फुड पार्टिकलसँग मिक्स भएको हुन्छ क्या पहिला इन्जाइमहरूसँग, ठिक छ। अनि यहाँ जाँदाखेरि चाहिँ कम्प्लिसन हुन्छ। स्पर्श भनेको कम के, थोरै, थोरै भनेको यो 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 इन्टेस्टाइन भयो भने जेजुनममा चाहिँ एकदम नजिक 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 यसरी हुन्छ। अनि इलियममा हेर्ने भने यो यति टाढा यति टाढा यति टाढा हुन्छ कि, यसलाई चाहिँ स्पर्श भनेको कम, एकदम कम भनेको। फ्यु भन्न खोजेको है त, फ्यु। अब हामीले जान्नुपर्ने इन्टेस्टाइनको बारेमा यति हो है त, स्मल इन्टेस्टाइनको बारेमा। अब जाउँ, सो विल गो फर लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनमा जाउँ है त। सो अब हेर, पहिला सुरुमा भनिदिन्छु। सो लार्ज इन्टेस्टाइनको लेन्थ छ नि, यो लार्ज इन्टेस्टाइनको लेन्थ चाहिँ हाम्रो 1.5 मिटरको हुन्छ है त। सो 1.5 मिटरको हुन्छ। अब हेर, जुन यो लार्ज इन्टेस्टाइन छ, अब यहाँनिर जुन छ नि यो पार्ट, यहाँनिरबाट चाहिँ स्मल इन्टेस्टाइन कनेक्सन भएको हुन्छ।
यहाँनिर चाहिँ हामीले के भन्छौँ स्मल इन्टेस्टाइनको इलियम कनेक्सन भएको हुँदो रहेछ। स्मल इन्टेस्टाइनको इलियम चाहिँ ठ्याक्कै यहाँनिर कनेक्ट भएको हुन्छ। यो ठाउँलाई चाहिँ हामीले इलियोसिकल भल्भ भन्छौँ है त। यहाँनिर के भल्भ हुन्छ भनेर सोध्छ, यहाँनिर हुने भल्भलाई चाहिँ हामीले के भन्छौँ इलियोसिकल भल्भ भन्छौँ। यहाँनिर हुने भल्भलाई चाहिँ हामीले के भन्छौँ इलियोसिकल भल्भ भन्दो रहेछौँ है त। सो स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनको ठ्याक्कै जङ्सनमा एउटा भल्भ हुँदो रहेछ, त्यो भल्भलाई चाहिँ हामीले के भन्यौँ इलियोसिकल भल्भ है त। अब लार्ज इन्टेस्टाइनको पहिला सुरु पार्ट हेरौँ। सो लार्ज इन्टेस्टाइनको पार्ट हेर्दाखेरि सबैभन्दा पहिलो यो येल्लो कलरको जुन स्ट्रक्चर छ नि, यो येल्लो कलरको लार्ज इन्टेस्टाइनको पार्टलाई चाहिँ हामीले के भन्छौँ सिक्कम भन्छौँ। ठिक छ, लार्ज इन्टेस्टाइनको सबभन्दा पहिलो पार्टलाई चाहिँ हामीले के भन्यौँ सिक्कम भन्यौँ। त्यसपछि लार्ज इन्टेस्टाइनबाट माथि गएको यो जुन कोलोन हुन्छ, यो कोलोनलाई चाहिँ हामीले के भन्छौँ एसेन्डिङ कोलोन भन्छौँ। माथि गएको यो कोलोनलाई चाहिँ हामीले के भन्छौँ एसेन्डिङ कोलोन भन्छौँ भने यो अब यो कोलोनलाई चाहिँ हामीले के भन्छौँ तेर्सो जाने कोलोनलाई चाहिँ हामीले के भन्छौँ ट्रान्सभर्स कोलोन भन्छौँ। सो यो सिक्कम माथि गएको एसेन्ड गएको कोलोनलाई एसेन्डिङ कोलोन, यो कोलोनलाई ट्रान्सभर्स कोलोन, अनि यो तल झरेको कोलोनको पार्टकोलाई चाहिँ हामीले डिसेन्डिङ कोलोन भन्छौँ। अनि यो एस सेपको जुन कोलोन छ नि, यो एस सेपको कोलोनलाई चाहिँ हामीले के भन्दो रहेछौँ सिग्मोइड कोलोन भन्छौँ है त, सिग्मोइड कोलोन। अनि यो लास्टको डाइरेक्टेड पार्टलाई चाहिँ हामीले के भन्छौँ रेक्टम भन्छौँ भने सबभन्दा टर्मिनल पार्टलाई चाहिँ हामीले के भन्छौँ एनस भन्छौँ। यसरी लार्ज इन्टेस्टाइनको पार्ट यसरी राखेको हुन्छ है त। अब हेर है त यहाँ के छ एकदम इम्पोर्टेन्ट छ है त। सो स्मल इन्टेस्टाइन ओपन्स इन्टु भन्छ, स्मल इन्टेस्टाइन ओपन्स इन्टु सिक्कम। सिक्कम र स्मल इन्टेस्टाइनको बिचमा एउटा भल्भ हुँदो रहेछ, त्यसको नाम के हो अरे इलियोसिकल भल्भ भनेर सम्झिने है त। इलियम र सिक्कमको बिचको भल्भ इलियोसिकल भल्भ। ठिक छ। ल ऱ्याबिटको केसमा मैले ऱ्याबिट भनिरहेको छु है, ऱ्याबिटको केसमा जुन यो इलियोसिकल भल्भ छ नि, यो यताबाट स्मल इन्टेस्टाइन आयो, यहाँनिर सिक्कम जोडिन्छ है त, सिक्कम यसरी जोडिन्छ। यो इलियोसिकल भल्भ र सिक्कम, यो इलियम र सिक्कमको बिचमा चाहिँ ऱ्याबिटको केसमा यस्तो एउटा स्याक लाइक स्ट्रक्चर प्रेजेन्ट भएको हुन्छ है त। ऱ्याबिटमा मात्रै यो स्याक लाइक राउन्ड स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ स्याकुलस रोटन्डस भन्छौँ। ऱ्याबिटमा मात्रै स्याक लाइक राउन्ड स्ट्रक्चरलाई चाहिँ हामीले के भन्दो रहेछौँ स्याकुलस रोटन्डस भन्दो रहेछौँ है त। सो स्याक लाइक राउन्ड स्ट्रक्चरलाई चाहिँ हामीले के भन्यौँ स्याकुलस रोटन्डस। ऱ्याबिटमा मात्रै हुन्छ, ह्युमनमा हुँदैन। सो स्याकुलस रोटन्डस। ल हेर है त, अब म लार्ज इन्टेस्टाइनको पार्टमा जान्छु। ल हेर यो सिक्कम एकदम इम्पोर्टेन्ट छ है। सिक्कम, यो सिक्कम चाहिँ ठ्याक्कै इलियमबाट पार्ट, यो फर्स्ट पार्ट अफ लार्ज इन्टेस्टाइन हो। ठिक छ। यो सिक्कमको चाहिँ लेन्थ भन्दा ब्रेथ बढी हुन्छ है त। सिक्कमको चाहिँ लेन्थ भन्दा ब्रेथ बढी हुन्छ। हाम्रो अर्ग्यानमा सबै अर्ग्यानको लेन्थ बढी हुन्छ, तीनवटा अर्ग्यान हुन्छन्, तिनीहरूको चाहिँ लेन्थ भन्दा ब्रेथ बढी हुन्छ। एउटा चाहिँ सिक्कम हो, अर्को चाहिँ पिट्युटरी ग्ल्यान्ड हो, ठिक छ, पिट्युटरी ग्ल्यान्ड हो, अर्को चाहिँ प्रोस्टेट। यो तीनवटा ग्ल्यान्डको चाहिँ यो तीनवटा कुराको चाहिँ के हुँदो छ लेन्थ भन्दा ब्रेथ बढी हुन्छ, हुँदो रहेछ हेर। अब यो सिक्कमबाट चाहिँ एउटा फिङ्गर लाइक प्रोजेक्सन बाहिरपट्टि निक्लेको छ हेर त। यो सिक्कमबाट बाहिरपट्टि निक्लेको यो फिङ्गर लाइक प्रोजेक्सनलाई, यो फिङ्गर लाइक स्ट्रक्चरलाई हामीले चाहिँ के भन्दो रहेछौँ एपेन्डिक्स भन्दो रहेछौँ है त। यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ एपेन्डिक्स भन्छौँ। तिमीहरूलाई सबैलाई थाहा होला इन्फ्लामेसन अफ एपेन्डिक्स इज कल्ड एज एपेन्डिसाइटिस। एपेन्डिक्सको इन्फ्लामेसनलाई चाहिँ हामी के भन्छौँ एपेन्डिसाइटिस भन्दो रहेछौँ है त। सो इन्फ्लामेसन अफ एपेन्डिक्स इज कल्ड एज एपेन्डिसाइटिस। ठिक छ। र यो एपेन्डिक्स चाहिँ ह्युमनमा भेस्टिजियल हुन्छ है त। एपेन्डिक्स चाहिँ ह्युमनमा भेस्टिजियल हुन्छ। ठिक छ। र कुनै किताबले चाहिँ यो इम्युनिटीसँग पनि रिलेटेड छ भनेर लेख्छ है त, इम्युनिटीसँग पनि रिलेटेड छ भनेर लेख्छ है त। सो भेस्टिजियल हुन्छ पनि लेख्छ, अब कुनैले फेरि इम्युनिटीसँग रिलेटेड छ भनेर पनि लेख्छ है त। सो लिम्फोइड अर्ग्यान हो भन्छ कि यसलाई, लिम्फोइड अर्ग्यान पनि भन्छ एपेन्डिक्सलाई, लिम्फोइड अर्ग्यान। र यो चाहिँ हर्बिभोर्स एनिमलमा चाहिँ यो फङ्सनल हुन्छ। हर्बिभोर्स एनिमल्सहरू जुन हुन्छ, यो हर्बिभोर्स एनिमल्सहरूमा चाहिँ यो के हुँदो रहेछ फङ्सनल हुँदो रहेछ, फङ्सनल हुन्छ। र यसले चाहिँ सेलुलेज इन्जाइम निकाल्छ है त। सो हर्बिभोर्स एनिमलको केसमा सपोज ऱ्याबिटको केसमा चाहिँ यो एपेन्डिक्सबाट चाहिँ के निक्लेको हुँदो रहेछ सेलुलोज निक्लेको हुँदो रहेछ, सेलुलेज भन्ने इन्जाइम निक्लेको हुँदो रहेछ। सेलुलोज भन्ने इन्जाइमले चाहिँ के डाइजेस्ट गर्छ सेलुलोज डाइजेसन गर्छ है त, सेलुलोज डाइजेसन गर्छ। यो चाहिँ एपेन्डिक्सको बारेमा भन्छ। एपेन्डिक्स भनेको एउटा लिम्फोइड अर्ग्यान हो, ह्युमनमा भेस्टिजियल हुन्छ। अब कुनै किताबले इम्युनिटीसँग रिलेटेड छ पनि भन्छ। इन्फ्लामेसन अफ एपेन्डिक्स इज कल्ड एज एपेन्डिसाइटिस।
र हर्बीभोर्समा चाहिँ यो फङ्सनल हुन्छ, यसले चाहिँ सेलुलोज डाइजेसन गर्नको लागि सेलुलेज इन्जाइम पनि निकालेको हुन्छ भनेर भन्नु है त। अब यो एपेन्डिसाइटिस भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि एपेन्डिसाइटिस भयो भने यो काटेर फाल्ने भन्छन् नि। किन काटेर फाल्नुपर्छ भन्दाखेरि एपेन्डिसाइटिस भयो भने यहाँ इन्फ्लामेसन भइरहेछ हो, इन्फ्लामेसन हुँदाखेरि यो फुल्लिँदै जान्छ, पहिला सुरु सोइलिङ हुँदै जान्छ, अनि सोइलिङ हुन्छ, यति सोइलिङ हुन्छ कि यो ब्रस्ट भएर यो इन्टेस्टाइनमा भएका लार्ज इन्टेस्टाइनमा भएको कन्टेन्टहरू सबै ब्लडमा जान्छ कि। अब तिमीहरूलाई अर्को कुरा थाहा छ कि छैन, हाम्रो बडीमा हुने सेलको नम्बर भन्दा हाम्रो बडीमा माइक्रो अर्गानिजमको नम्बर चाहिँ 100 टाइम्स बढी हुन्छ। हाम्रो बडीमा जति सेल, हाम्रो बडीमा 10 को पावर 13 नम्बर सेल हुन्छन् भने हाम्रो बडीमा माइक्रो अर्गानिजम 10 को पावर 16 टु 10 को पावर 15 को अर्डरमा चाहिँ माइक्रो अर्गानिजम हुन्छन्। अब हेर त, एपेन्डिक्स ठ्याक्क इन्फ्लामेसन भएर फुट्यो भने यो त पुरै ब्लडमा आउँछ, ब्लडमा आइसकेपछि अनि जताततै इन्फेक्सन हुन पुग्छ है त। सो त्यही भएर यो चाहिँ एपेन्डिसाइटिस भयो भने काटेर फाल्दिहाल्छन् अनि आनन्द टन्टै साफ हुन्छ है त। ठिक छ, यसले चाहिँ रिस्क हुने भएको कारणले गर्दाखेरि यो यति इम्पोर्टेन्ट भयो। अब यो एपेन्डिक्स र सिकम पढिसकेपछि अब हामीले बल्ल कोलोनको फिचरको बारेमा कुरा गर्छु म है त। राम्ररी फिचरको बारेमा जान्नुपर्छ हामीले। के हो भन्दाखेरि अब हेर, मैले के भने भन्दाखेरि यो लार्ज इन्टेस्टाइनको लेन्थ छ नि, लार्ज इन्टेस्टाइनको लेन्थ चाहिँ 1.5 मिटर हुन्छ अरे। अब हेर है त, यहाँ के भइरहेछ, हामीले जुन लङ्गिट्युडिनल मसल भन्यौँ नि, सो अरू ठाउँमा लङ्गिट्युडिनल मसल वरिपरि हुन्छ, यो लुमेन भयो भने यो सबैतिर लङ्गिट्युडिनल मसल हुन्छ भने लार्ज इन्टेस्टाइनको केसमा लङ्गिट्युडिनल मसलले यसरी 3टा ब्यान्ड बनाएको हुन्छ। लार्ज इन्टेस्टाइनको केसमा लङ्गिट्युडिनल मसलले यसरी 3टा ब्यान्ड बनाएको हुन्छ। यो लङ्गिट्युडिनल मसलको 3टा ब्यान्डलाई चाहिँ हामीले के भन्छौँ, टेनिया कोलाई भन्छौँ। सो टेनिया कोलाई भन्छौँ है, टेनिया सोलियम होइन, टेनिया साजिनाटा पनि होइन। इक्जाममा क्वेसन सोध्छ टेनिया कोलाई इज प्रेजेन्ट इन भनेर सोध्छ, अप्सन नम्बर एमा प्लाटी हेल्मिन्स लगाइदिन्छ अनि मान्छेले टेनिया देख्दा बित्तिकै प्लाटी लगाइदिन्छ, द्याट इज रङ है त। सो टेनिया कोलाई इज प्रेजेन्ट इन भनेर क्वेसन आयो भने टेनिया कोलाई इज प्रेजेन्ट इन लार्ज इन्टेस्टाइन है त। लार्ज इन्टेस्टाइनमा पनि के रहेछ, यो लङ्गिट्युडिनल मसलको ब्यान्ड रहेछ। के रहेछ, यो लङ्गिट्युडिनल मसलको ब्यान्ड रहेछ। लङ्गिट्युडिनल मसलको ब्यान्ड रहेछ, कतिवटा हुन्छ, 3टा ब्यान्ड हुन्छ है त। यो कतिवटा ब्यान्ड हुँदो रहेछ, 3टा ब्यान्ड हुँदो रहेछ हेर। अब के भयो, यो जुन यो सेतो ब्यान्ड देखिरहेको छ नि, यो ब्यान्डलाई चाहिँ हामीले के भन्छौँ, टेनिया कोलाई भन्छौँ है त। यो टेनिया कोलाई, यो सेतो ब्यान्डलाई चाहिँ हामीले टेनिया कोलाई भन्दो रहेछौँ। ठिक छ, अब यो टेनिया कोलाई चाहिँ अब हेर, लार्ज इन्टेस्टाइनको लेन्थ हामीसँग 1.5 मिटर छ, तर यो टेनिया कोलाई जुन छ नि, यो टेनिया कोलाईको लेन्थ चाहिँ जम्मा 1 मिटर हुन्छ। टेनिया कोलाईको लेन्थ चाहिँ जम्मा 1 मिटर हुन्छ। अब हेर है त, यो ट्युब छ, यो ट्युबको लेन्थ 1.5 मिटर। यो ट्युबको एउटा स्ट्रक्चर यस्तो छ जसको लेन्थ चाहिँ 1 मिटर मात्रै छ। अब के गर्छ, यो 1 मिटर भएको ट्युबले चाहिँ यो ट्युबलाई तान्छ भित्र। यसलाई तानिसकेपछि यो पुरै यस्तो स्याक लाइक स्ट्रक्चरमा चेन्ज हुन्छ। हेर त, यसरी स्याक लाइक स्ट्रक्चरमा चेन्ज भइरहेछ। हेर त, टेनिया कोलाईले गर्दाखेरि लार्ज इन्टेस्टाइनमा यस्तो स्याक लाइक स्ट्रक्चर जुन बनिरहेछ नि, यो स्याक लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, हस्ट्रा भन्दो रहेछौँ। यो स्याक लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्दो रहेछौँ, हस्ट्रा भन्दो रहेछौँ है त। सो द स्याक लाइक स्ट्रक्चर present in the large intestine is called as hostra. Appendix large intestine हो है, स्मल इन्टेस्टाइन होइन। फिगरबाटै त्यति कमन सेन्स त हुनु पर्यो है त। सो हस्ट्रा भन्नु पर्यो है त। सो भिलाइ हुन्छ कि हुँदैन लार्ज इन्टेस्टाइनमा, हुँदैन। सो तिमीहरूलाई कसैले लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन कसरी छुट्याउने भनेर कसैले क्वेसन गर्यो भने, लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन कसरी छुट्याउने भनेर क्वेसन गर्यो भने 3टा फिचर लेख्नु पर्यो। एउटा फिचर भनेको लार्ज इन्टेस्टाइनमा के हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ टेनिया कोलाई हुँदो रहेछ। यो टेनिया कोलाई भनेको लङ्गिट्युडिनल मसल हो रे, लङ्गिट्युडिनल मसलको ब्यान्ड, 3वटा ब्यान्ड हो रे भन्नु पर्यो। अर्को फिचर भनेको लार्ज इन्टेस्टाइनमा हस्ट्रा हुँदो रहेछ। टेनिया कोलाई 1 मिटरको, लार्ज इन्टेस्टाइन 1.5 मिटरको, र यो टेनिया कोलाईले चाहिँ यो लार्ज इन्टेस्टाइनलाई तानेर पुरै यस्तो स्याक लाइक स्ट्रक्चर बनाउँदो रहेछ। यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, हस्ट्रा भन्दो रहेछौँ। र अर्को फिचर भनेको भिलाइ इज अब्सेन्ट इन लार्ज इन्टेस्टाइन है त। भिलाइ चाहिँ लार्ज इन्टेस्टाइनमा के हुँदो रहेछ, अब्सेन्ट हुँदो रहेछ है त, अब्सेन्ट हुँदो रहेछ। यो 3टा फिचर चाहिँ लार्ज इन्टेस्टाइनको फिचर भयो। यो चाहिँ बिर्सिनै हुन्न, टेनिया कोलाई, हस्ट्रा र भिलाइ अब्सेन्ट, हस्ट्रा र टेनिया कोलाई चाहिँ बिर्सिनु भयो। यहाँसम्म हामीले पढ्यौँ भने अब हेर है त, यो के हो, कुन कोलन, यो कोलन एसेन्डिङ कोलन भन्यौँ। यो कोलन के, ट्रान्सभर्स कोलन।
अब यो एसेन्डिङ कोलन र ट्रान्सभर्स कोलनको बिचमा जुन यो घुम्टी छ नि ठ्याक्कै यो घुम्टीनिर लिभर हुन्छ के हुन्छ लिभर हुँदो रहेछ ठीक छ त्यस्तै यो ट्रान्सभर्स कोलन यो ट्रान्सभर्स कोलन र यो डिसेन्डिङ कोलन छ नि ट्रान्सभर्स कोलन र डिसेन्डिङ कोलनको ठ्याक्कै घुम्टीमा अर्को पनि स्ट्रक्चर हुन्छ यसलाई चाहिँ हामीले स्प्लिन भन्छौँ यहाँनिर स्प्लिन हुन्छ यहाँनिर लिभर हुन्छ त्यही भएर यो कोलनको जुन यो घुम्टी छ नि यो घुमेको स्ट्रक्चरलाई चाहिँ फ्लेक्सर भन्दो रहेछ लिभरतिर भएको फ्लेक्सरलाई हेपाटिक फ्लेक्सर भन्छ लिभरतिर भएको फ्लेक्सरलाई के भन्दो रहेछ हेपाटिक फ्लेक्सर भन्छ भने यो स्प्लिनतिर भएको जुन फ्लेक्सर छ नि घुम्टी यसलाई चाहिँ हामी स्प्लिनिक फ्लेक्सर भन्छौँ है त यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ स्प्लिनिक फ्लेक्सर भन्दो रहेछौँ स्प्लिनिक फ्लेक्सर भन्दो रहेछौँ है त स्प्लिनिक फ्लेक्सर भन्दो रहेछौँ अब कोलनको यो तीनवटा कोलन मध्ये सबैभन्दा लङ्गेस्ट कोलन चाहिँ कुन हुँदो रहेछ ट्रान्सभर्स कोलन है त सो ट्रान्सभर्स कोलन इज सबैभन्दा लङ्गेस्ट कोलन सबैभन्दा लङ्गेस्ट ट्रान्सभर्स कोलन हुन्छ अनि लार्ज इन्टेस्टाइनकै पार्ट मध्ये सबैभन्दा स्मलेस्ट चाहिँ यो रेक्टम हुनु भयो है त सो सबैभन्दा लङ्गेस्ट कोलन भनेर ट्रान्सभर्स कोलन यो 50 सेन्टिमिटरको हुन्छ भने ठिक छ यो चाहिँ 12.5 सेन्टिमिटरको हुन्छ जम्मा यो चाहिँ यो लेन्थ चान्नु पर्दैन है यो 25 सेन्टिमिटरको हुन्छ भने यो 37.5 सेन्टिमिटरको हुन्छ 37.5 सेन्टिमिटरको हुन्छ है त सो लार्ज इन्टेस्टाइनको अब काम सोध्छ लार्ज इन्टेस्टाइनमा काम हुने भनेको दुईटा मात्रै काम हुन्छ सो लार्ज इन्टेस्टाइनमा चाहिँ वाटर र मिनरल्स एब्जर्प्सन हुन्छ है त सो लार्ज इन्टेस्टाइनमा के एब्जर्प्सन हुन्छ भनेर सोध्छ सो लार्ज इन्टेस्टाइनमा एब्जर्प्सन हुने भनेको वाटर एन्ड मिनरल्स सो वाटर एन्ड मिनरल्स आर अब्जर्भ फ्रम लार्ज इन्टेस्टाइन है त वाटर एन्ड मिनरल्स कहाँबाट अब्जर्भ हुन्छ भने लार्ज इन्टेस्टाइन तर म्याक्सिमम वाटर अब्जर्प्सन कहाँ हुन्छ भने त्यति बेला चाहिँ म्याक्सिमम सोध्यो भने चाहिँ जेजुनम है त सो वाटर एन्ड मिनरल्स आर अब्जर्भ फ्रम लार्ज इन्टेस्टाइन तर म्याक्सिमम वाटर अब्जर्प्सन अकर इन जेजुनम भनेर भन्नु पर्यो सो लार्ज इन्टेस्टाइनको बारेमा बुझ्यौँ सो लार्ज इन्टेस्टाइनको बारेमा बुझ्यौँ कि बुझेनौँ क्लियर छ यति हो जान्नुपर्ने अब हेर त मैले भनेकै कुरा हेर इन्टेस्टाइन र सिक्कमको जङ्सनलाई इलियोसिकल जङ्सन भनिन्छ इलियोसिकल जङ्सनदेखि एनससम्मकोलाई लार्ज इन्टेस्टाइन भन्छ भन्यौँ 1.5 मिटर लङ हुन्छ त्यो पनि भन्यौँ सो लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन मध्ये सबैभन्दा वाइडर हुने कुन हो भनेर कुरा गर्यो भने वाइडर लार्ज इन्टेस्टाइन नामै लार्ज इन्टेस्टाइन छ वाइडर भइहाल्छ लार्ज इन्टेस्टाइनको फिचर भनेको टेनियाको लागि मैले यो फिचर चाहिँ छुट्टा छु है त अब हेर यो फिचरको बारेमा एपेन्डिसेस एपिप्लोइकी भनेको के हो भन्दाखेरि हेर यो लार्ज इन्टेस्टाइनको यसलाई हस्ट्रा भन्छ नि अब यो लार्ज इन्टेस्टाइनमा चाहिँ सानसाना फ्याटका ब्याग्सहरू हुन्छन् सानसाना यसरी फ्याटका पकेटहरू हुन्छन् यसरी सानसाना फ्याटका पकेट हुन्छन् यो फ्याटकै पकेटलाई चाहिँ हामीले एपेन्डिसेस एपिप्लोइकी भन्छौँ है त सो फ्याटको पकेट हो यो स्मल फ्याट पकेटलाई चाहिँ हामीले के भन्दो रहेछौँ यसलाई चाहिँ एपेन्डिसेस एपिप्लोइकी भन्छौँ यो पनि लार्ज इन्टेस्टाइनको फिचर हो एपेन्डिसेस एपिप्लोइकी भनेको फ्याट पकेट हो लार्ज इन्टेस्टाइनको पुरै वालभरि यस्तो स्मल इन्टेस्टाइन त्यो फ्याट पकेटहरू प्रेजेन्ट भएको हुन्छ त्यसलाई चाहिँ हामीले के भन्यौँ एपेन्डिसेस एपिप्लोइकी भन्यौँ है त अब यो हस्ट्राको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ त्यो स्याक लाइक स्ट्रक्चर बनाएको थियो यो स्याक लाइक स्ट्रक्चरलाई नै हामीले के भनेको थियौँ हस्ट्रा भन्यौँ है त हेर एपेन्डिक्स कस्तो हुन्छ अब कुनै कुनै मान्छेमा जुन एपेन्डिक्सलाई हामीले इम्युनिटीमा हेल्प गर्छ भन्यौँ है त अब एपेन्डिक्स कुनै मान्छेमा यतापट्टि हुन्छ कुनै मान्छेमा यो ठाउँमा हुन्छ कुनै मान्छेमा यो ठाउँमा हुन्छ कुनै मान्छेमा यो ठाउँमा हुन्छ फरक फरक ठाउँमा मान्छे अनुसार फरक फरक ठाउँमा हुन्छ सबैभन्दा कमन ठाउँ सबैभन्दा हामी धेरै जसो मान्छे 60 देखि 70% मान्छेको एपेन्डिक्सको पोजिसन हेऱ्यौँ भने रेट्रोसिकल हुन्छ है त यो सिक्कम भन्दा ठ्याक्कै पछाडिपट्टि गएको हुन्छ यहाँबाट निक्लेर चाहिँ सिक्कम भन्दा पछाडिपट्टि गएको हुन्छ त्यही भएर एपेन्डिक्सको कमन पोजिसन सोध्यो भने एपेन्डिक्सको कमन पोजिसन तिमीहरूलाई कसैले एक्जाममा सोध्यो भने एपेन्डिक्सको कमन पोजिसन चाहिँ रेट्रोसिकल रेट्रो भनेको पछाडि सिक्कल भनेको सिक्कम भन्दा पछाडिपट्टि हुन्छ है त एपेन्डिक्सको लेन्थ एप्रोक्सिमेटली 9 सेन्टिमिटर लङ हुन्छ यो एपेन्डिक्स 9 सेन्टिमिटर जति लङ हुन्छ है त एपेन्डिक्स यति जानु पनि भइहाल्छ अब अर्को क्वेसन के सोध्छ एकदम विद्यार्थीले त्यो किताबमा पनि फरक फरक भेटाउने के हो भन्दाखेरि फिकल रिजर्भायर हाम्रो लार्ज इन्टेस्टाइनको कुन चाहिँ स्ट्रक्चरले
लार्ज इन्टेस्टाइनको कुन चाहिँ स्ट्रक्चरले चाहिँ आची सङ्कलन गर्छ भनेर सोध्छ, आची स्टोर गर्ने काम चाहिँ केले गर्छ भनेर सोध्छ। धेरैजनाले रेक्टम लाएर आउँछन्, द्याट इज रङ, रेक्टम रङ हो है त। सो फिकल रिजर्भायर कुन हो भनेर कसैले सोध्यो भने फिकल रिजर्भायर चाहिँ के रहेछ, सिग्मोइड कोलोन हो है त। सो फिकल रिजर्भायर चाहिँ कुन रहेछ, सिग्मोइड कोलोन, फिकल रिजर्भायर सिग्मोइड कोलोन। तिमीहरूलाई थाहा छ रेक्टममा अलिकति पनि दिशा गयो भने, यहाँबाट अलिकति पनि दिशा गयो भने यो रेक्टम फुलिन्छ, रेक्टम फुलिँदा बित्तिकै तिमीहरूलाई आची लाग्छ। त्यही भएर यो रेक्टमलाई चाहिँ हामीले फिकल रिजर्भायर भन्दैनौँ। फिकल रिजर्भायर कसलाई भन्छौँ, यो सिग्मोइड कोलोन जुन एस सेपको यहाँनिर कोलोन हुन्छ त्यसलाई चाहिँ हामीले फिकल रिजर्भायर भन्छौँ। रेक्टममा आची जाँदा बित्तिकै टोइलेट जानुपर्छ है त। सो त्यही भएर दिस इज नट अ फिकल रिजर्भायर, सिग्मोइड कोलोन इज फिकल रिजर्भायर। अब रेक्टमको लेन्थ चाहिँ 12 सेन्टिमिटर लेन्थ हुनुभयो यहाँदेखि यहाँसम्म। अहिलेसम्म के अरे रेक्टमको लेन्थ कति हुन्छ भनेर त्यस्तो सोध्ने कुरा छैन है त। अब रेक्टममा डिस्टेन्ट भइहाल्यो, रेक्टम फुल्लिहाल्यो भने हामीलाई आची गर्न लागिहाल्छ है त। वी हेभ डिजायर टु डेफिकेट इफ द रेक्टम इज डिस्टेन्डेड, डिस्टेन्डेड भइहाल्यो भने हामीलाई आची गर्न मन लाग्छ। त्यही भएर फिकल रिजर्भायर सोधिरहेछ भने सिग्मोइड कोलोन लाउनुपर्छ है त। ल अब यो रेक्टम पछि के आउँछ, एनल क्यानल आउँछ। रेक्टम पछि के आउँछ, यो रेक्टम भनेको यो फुल्लेको पार्ट भइहाल्यो। सो रेक्टम पछि के आउँछ भन्दाखेरि एनल क्यानल आउँछ। ल हेर, एनल क्यानल यस्तो देखिन्छ, यो चाहिँ एनल क्यानलको एनसको पोर भयो, यसलाई चाहिँ हामीले पोर भन्छौँ है त। एनसको पोर, यो चाहिँ के भयो, क्यानल भयो, यसलाई चाहिँ हामीले एनल क्यानल भन्छौँ, एनल क्यानल भन्छौँ। यो चाहिँ एनसको पोर भयो है त। ल हेर, अब एनल क्यानलमा हामीले जान्नुपर्ने के हो भन्दाखेरि एनल क्यानलमा दुईटा किसिमका स्पिङ्क्टर हुन्छन्, दुईटा किसिमका स्पिङ्क्टर हुन्छन्। एउटा स्पिङ्क्टर चाहिँ यहाँनिर प्रेजेन्ट भएको हुन्छ, यहाँनिर प्रेजेन्ट भएको स्पिङ्क्टरलाई हामीले इन्टर्नल स्पिङ्क्टर भन्छौँ। इन्टर्नल स्पिङ्क्टर भनेको इनभोलुन्टरी हुन्छ। इन्टर्नल स्पिङ्क्टर चाहिँ भोलुन्टरी कि इनभोलुन्टरी, इनभोलुन्टरी हुन्छ भने यो बाहिरपट्टि भएको जुन स्पिङ्क्टर छ यहाँनिर, यो स्पिङ्क्टरलाई चाहिँ हामीले के भन्दो रहेछौँ, एक्सटर्नल स्पिङ्क्टर भन्छौँ है त। एक्सटर्नल स्पिङ्क्टर चाहिँ के हुन्छ, भोलुन्टरी। मलाई कसैले एपेन्डिक्सको पोजिसन भनिरहेको छ है त। सो एपेन्डिक्सको पोजिसन इक्जाममा सोध्दैन, यो तिमीहरूलाई नलेजको लागि मात्रै हो, ठिक छ। कुनै कुनै मान्छेको एपेन्डिक्स हेर त यो तल छ, कुनै कुनै मान्छेको एपेन्डिक्स यता छ, कुनै कुनै मान्छेको एपेन्डिक्स पछाडिपट्टि छ। धेरै जस्तो मान्छेको एपेन्डिक्स चाहिँ यो सिक्कम छ नि, यो सिक्कम भन्दा पछाडि गएर बसिरहेको छ। हेर त यहाँनिर हो, यहाँनिर बसिरहेको हुन्छ। यो चाहिँ मोस्ट कमन पोजिसन अफ एपेन्डिक्स हो। यसलाई चाहिँ हामी रेट्रोसिकल पोजिसन भन्छौँ क्या। लार्ज इन्टेस्टाइनमा भिलाइ हुँदैन है त। ल सो एनल क्यानलमा सम्झिनु पर्ने भनेको यो चाहिँ स्टुल पास गर्नको लागि प्यासेज हो। यसमा चाहिँ म्युकोसल ग्ल्यान्ड मात्र प्रेजेन्ट भएको हुन्छ है त। यसमा चाहिँ के प्रेजेन्ट भएको हुन्छ, म्युकोसल सेक्रेसन गर्ने म्युकोसल ग्ल्यान्ड मात्र प्रेजेन्ट भएको हुन्छ, म्युकोसल ग्ल्यान्ड मात्र प्रेजेन्ट भएको हुन्छ। एनल क्यानलमा दुई किसिमका स्पिङ्क्टर हुन्छन्, भित्रपट्टिकोलाई इन्टर्नल स्पिङ्क्टर, बाहिरपट्टिको स्पिङ्क्टरलाई एक्सटर्नल स्पिङ्क्टर भन्ने। इन्टर्नल स्पिङ्क्टर चाहिँ इनभोलुन्टरी, हामीले कन्ट्रोल गर्न सक्दैनौँ। सो एक्सटर्नल स्पिङ्क्टर चाहिँ भोलुन्टरी हुन्छ, हामीले चाहिँ यसलाई कन्ट्रोल गरेर आचीलाई एकछिन तिमीलाई आची अत्ताइहाल्यो भने टोइलेट जान पाएन भने एक्सटर्नल स्पिङ्क्टरबाट हामीले कन्ट्रोल गरेर आउँछौँ है त, ठिक छ। अनि तिमीहरूले पाइल्स र हेमोरोइड्स भन्ने सुनेको छौ, पाइल्स भन्ने सुनेको छौ। तिमीहरूले फाइबर नभएको खाना खायो भने तिमीहरूको आची एकदम साह्रो हुन्छ, यस्तो गोटा गोटा परेको आची हुन्छ। यसलाई चाहिँ कस्टिपेटेड भन्छौँ, कस्टिपेसन भयो भन्छौँ है त। अब यो गोटा परेको आची चाहिँ यो एनसबाट पास हुँदाखेरि यो एनसको ठ्याक्कै यहाँनिर भेनहरू देखिरहेको छ। हेर त्यो निलो निलो कलरको भेन, यहाँनिर आची ठ्याक्कै पास हुँदाखेरि तिमीहरूको आची एकदम साह्रो भयो भने यो भेनलाई चाहिँ यिनीहरूले बिगार्छ के, भेनलाई चाहिँ इरोड गरिदिन्छ। अनि यो भेन रप्चर हुन्छ, रप्चर भएपछि आचीमा के आउँछ, रगत आउँछ, ब्लड आउँछ। यही आचीमा रगत आयो भने चाहिँ हामीले यसलाई के भन्छौँ, पाइल्स भन्छौँ, अथवा यसलाई हामीले हेमोरोइड्स भन्छौँ है त, हेमोरोइड्स भन्छौँ, हेमोरोइड्स भन्छौँ। कन्स्टिपेसनको बेला हुनसक्छ। फाइबर रिच डाइट खाएन भने चाहिँ त्यो आची गर्ने ठाउँको भेनहरू चाहिँ लिक हुँदो रहेछ, अथवा त्यसलाई इन्जरी हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ ब्लड बाहिर स्टुलमा हुन्छ है त। त्यसलाई चाहिँ हामीले के भन्छौँ, पाइल्स र हेमोरोइड्स भन्छौँ। सो यति बुझ्यौँ, यहाँसम्म बुझ्यौँ। यस कि नो त लेख न, बुझ्यौँ कि बुझेनौँ। के हो निरायो के हो, यस बुझेछ है त। यति बुझ्यो भने भइहाल्यो, क्लियर छ एकदम। मैले पढाएको बुझिरहेको छ नि कि सुत्या छौ तिमीहरू?
ल अब चाहिँ हामीले पढ्छौँ प्यानक्रियाज। अब चाहिँ हामीले के पढ्छौँ? प्यानक्रियाज पढ्छौँ है त। है त। सो प्यानक्रियाज पढ्नुभन्दा पहिला सुरु तिमीहरूले जहाँनिर यो प्यान भन्ने देख्छौ नि, प्यान प्यान भन्दा बित्तिकै अल भनेर सम्झिने है त। प्यान भनेको अल हो, क्रियाज भनेको मसल हो। क्रियाज भनेको चाहिँ के हो? मसल हो। यो डिस्कभर ठ्याक्क पहिला सुरु त यो प्यानक्रियाज हो भन्ने कुरा थाहा नपाउँदै यो ठ्याक्कै मसल जस्तो देखियो अरे क्या। मसल जस्तो देखिएको कारणले गर्दाखेरि यसको नाम चाहिँ प्यानक्रियाज हुन पुगेको अरे है त। प्यानक्रियाज हुन पुगेको अरे। ठिक छ। यो प्यानक्रियाज कहाँनिर हुन्छ भनेर सोध्छ। सो यो प्यानक्रियाज चाहिँ हेर त ठ्याक्कै ड्युडेनमले आफ्नो काखमा राखेर बसिरहेछ प्यानक्रियाजलाई। त्यही भएर प्यानक्रियाजलाई हामीले के भन्छौँ? रोमान्स अफ एब्डोमिन पनि भन्छौँ। प्यानक्रियाजलाई हामीले के पनि भन्छौँ? रोमान्स अफ एब्डोमिन पनि भन्छौँ। सो विच अफ द फलोइङ इज कल्ड रोमान्स अफ एब्डोमिन भन्छ। सो प्यानक्रियाज इज कल्ड एज रोमान्स अफ एब्डोमिन। किन रोमान्स भनेको भन्दाखेरि यो ड्युडेनमले आफ्नो काखमा राखेर पुरै डेटिङ गए जसरी बसिरहेछन् काखमा गर्लफ्रेन्डलाई राखेर। त्यही भएर यसलाई रोमान्स अफ एब्डोमिन भनेको है त। हेमोरोइड्सको स्पेलिङ HEMORRHOIDS। यो चाहिन्न कि तिमीहरूलाई यो। ठिक छ। सो प्यानक्रियाज इज कल्ड एज रोमान्स अफ एब्डोमिन। किन? ड्युडेनमले काखमा राखेर बसेको कारणले गर्दाखेरि है त। सो प्यानक्रियाज भनेको सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो। हाम्रो बडीको सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड कुन हो भनेर सोध्छ। हाम्रो बडीको सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड कुन हो भन्दाखेरि प्यानक्रियाज हो है त। सो प्यानक्रियाजको वेट हेऱ्यो भने 90 ग्रामको हुन्छ। प्यानक्रियाजको वेट चाहिँ कस्तो हुँदो रहेछ? 90 ग्रामको हुन्छ। प्यानक्रियाज चाहिँ रिटर्ड सेपको हुन्छ। रिटर्ड सेप भनेको यहाँनिर मैले फोटो राखेको छु हेर त। यो फोटो राखेको छु, डिस्टिलेसन गर्ने फ्ल्याक्स जस्तो छ हेर त। डिस्टिलेसन जस्तो गर्ने फ्ल्याक्स जस्तो भएको कारणले गर्दाखेरि यस्तो सेपलाई चाहिँ हामीले रिटर्ड सेप भन्छौँ। प्यानक्रियाजको सेप कस्तो हुन्छ भनेर कसैले सोध्यो भने प्यानक्रियाजको सेप चाहिँ कस्तो हुँदो रहेछ? रिटर्ड सेपको हुँदो रहेछ है त। सो प्यानक्रियाज इज रिटर्ड सेप। सो पाइल्स भनेको हेमोरोइड्स है त। पाइल्सको अर्को नाम हेमोरोइड्स हो क्या। पाइल्स भन्ने हेमोरोइड्स भन्ने एउटै कुरा हो। ठिक छ। प्यानक्रियाजको सेप भन्यो भने रिटर्ड सेप। अब मलाई भन यो प्यानक्रियाज इन्डोक्राइन हो कि एक्जोक्राइन हो कि हेटेरोक्राइन? सो प्यानक्रियाजमा इन्डोक्राइन पनि हुन्छ, के हुन्छ? एक्जोक्राइन पोर्सन पनि हुन्छ। त्यसैले यसलाई हामीले के भन्छौँ? हेटेरोक्राइन ग्ल्यान्ड पनि भन्छौँ है त। सो यसलाई हामीले अर्को ग्ल्यान्ड के भन्दो रहेछौँ? हेटेरोक्राइन ग्ल्यान्ड। अर्को कुनै इक्जाम्पल भन्नु पर्यो भने हेटेरोक्राइन ग्ल्यान्डको अर्को इक्जाम्पल चाहिँ गोनाड्सहरू पनि हुन् है त। सो गोनाड्स र प्यानक्रियाज चाहिँ हेटेरोक्राइन ग्ल्यान्ड हुन्। गोनाड्स र प्यानक्रियाज चाहिँ के हुन्? हेटेरोक्राइन ग्ल्यान्ड हुन्। ठिक छ। अब हेर, अब यो प्यानक्रियाजको पार्ट्सको कुरा गर्ने भने ठिक छ, ठ्याक्कै ड्युडेनमतिर भएको जुन यो पार्ट छ नि, यो पार्ट यति गोलो लागेको पार्ट, यसलाई चाहिँ हामीले प्यानक्रियाजको हेड भन्छौँ, प्यानक्रियाजको टाउको भन्छौँ। अनि प्यानक्रियाजको यति पार्टलाई चाहिँ हामीले प्यानक्रियाजको नेक भन्छौँ, प्यानक्रियाजको नेक भन्छौँ। यसलाई चाहिँ हामीले प्यानक्रियाजको बडी भन्छौँ, यसलाई चाहिँ हामीले बडी भन्छौँ। र यसलाई चाहिँ हामीले के भन्छौँ? प्यानक्रियाजको टेल भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ? प्यानक्रियाजको टेल भन्छौँ। सो प्यानक्रियाजको हेड हुँदो रहेछ, प्यानक्रियाजको नेक हुँदो रहेछ, बडी हुँदो रहेछ, टेल हुँदो रहेछ है त। सो प्यानक्रियाजको ओरिजिन सोध्यो भने के भन्छौँ? इन्डोडर्मल हुन्छ है त। प्यानक्रियाज कस्तो हुन्छ? इन्डोडर्मल ओरिजिनको हुन्छ। इन्डोडर्मल ओरिजिन। सो प्यानक्रियाजको पार्ट्सको कुरा गऱ्यौँ भने प्यानक्रियाजको 4वटा पार्ट्स हुँदो रहेछ। यसलाई चाहिँ निलोलाई चाहिँ के भन्यौँ? हेड भन्यौँ। यसलाई चाहिँ हामीले नेक भन्यौँ, यहाँनिर हुन्छ। त्यसपछि बडी भन्यौँ, टेल भन्यौँ। र प्यानक्रियाजको यो अलिकति तल गएको जुन यो स्ट्रक्चर छ नि रातो कलरको, यसलाई चाहिँ अनसिनेट प्रोसेस भन्छ है त। यो चाहिँदैन तिमीहरूलाई। सो पार्ट्सको नाम मात्रै सोध्यो भने प्यानक्रियाजमा अनसिनेट प्रोसेस भन्ने पनि हुँदो रहेछ भनेर सम्झिने है त। अनसिनेट प्रोसेस कहाँ हुन्छ भनेर सोधिदिन सक्छ। सो अनसिनेट प्रोसेस चाहिँ प्यानक्रियाजको एउटा सानो पार्ट हो। यो चाहिँदैन, अहिलेसम्म सोधाएन। अब सोध्ने भनेको यो, यहाँबाट चाहिँ एकदम धेरै क्वेसन आउँछ है त। सो प्यानक्रियाजलाई हामीले हेटेरोक्राइन भन्यौँ, प्यानक्रियाजलाई हामीले हेटेरोक्राइन ग्ल्यान्ड भन्यौँ। हेटेरोक्राइन ग्ल्यान्ड भनिसकेपछि प्यानक्रियाजमा एक्जोक्राइन पोर्सन पनि छ, प्यानक्रियाजमा इन्डोक्राइन पोर्सन पनि हुन्छ है त। सो एक्जोक्राइन पोर्सन पनि हुन्छ, इन्डोक्राइन पोर्सन पनि हुन्छ। प्यानक्रियाजमा एक्जोक्राइन पोर्सन हेऱ्यो भने 99% जति चाहिँ एक्जोक्राइन पोर्सनले कभर गरेको हुन्छ भने जम्मा 1% चाहिँ के हुन्छ? इन्डोक्राइन पोर्सन हुन्छ। इन्डोक्राइन पोर्सनको बारेमा हामीले पछि पढ्छौँ यसपछि।
पहिला एक्जोक्राइन पोर्सन भन्छ है त। मैले तिमीहरूलाई सेलिभरी ग्ल्यान्ड भन्दाखेरि जहाँसुकै एक्जोक्राइन भन्ने वर्ड आउँछ त्यसको स्ट्रक्चरल र फङ्सनल युनिट के हो भनेर सोध्छ। सो एक्जोक्राइन ग्ल्यान्ड छ भने स्ट्रक्चरल र फङ्सनल युनिटलाई चाहिँ हामीले के भन्छौँ, एसिनी भन्छौँ है त। स्ट्रक्चरल र फङ्सनल युनिटलाई चाहिँ हामीले के भन्दो रहेछौँ, एसिनी। तिमीहरूले प्लस 2 मा पढ्दाखेरि यस्तो गोलो स्ट्रक्चरमा यस्तो फुल भएको स्ट्रक्चर पढायो होला। यो फुल भएकै स्ट्रक्चरलाई चाहिँ हामीले के भन्यौँ, एसिनी भन्छौँ है त। यो चाहिँ एक्जोक्राइन पोर्सनको के रहेछ, स्ट्रक्चरल र फङ्सनल युनिट हो, स्ट्रक्चरल र फङ्सनल युनिट हो है त। लिभरको बारेमा लिभरमै गएर कुरा गरौँ है त, यसपछि लिभर नै पढ्ने हो। अब हेर, अब एक्जोक्राइन भनिसकेपछि यसको के हुनुपर्छ, डक्ट हुनुपर्छ। एक्जोक्राइन हो भने यसको के हुनुपर्छ, डक्ट हुनुपर्छ। र पेन्क्रियाजमा 2 किसिमका डक्ट हुन्छन् है त। सो पेन्क्रियाजमा 2टा किसिमका डक्ट के हुन् भन्दाखेरि एउटा चाहिँ डक्ट अफ विल्सङ भन्ने हुन्छ, डक्ट अफ विल्सङ, यो चाहिँ मेजर डक्ट हो, ठिक छ। अर्को चाहिँ डक्ट अफ सेन्टोरिनी भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले माइनर डक्ट भन्छौँ है त। डक्ट अफ सेन्टोरिनी चाहिँ के हो, माइनर डक्ट हो, है त। सो एक्जोक्राइन हो, एक्जोक्राइन भनेपछि डक्ट हुनुपर्छ। सो डक्टको नाम के हो भनेर सोध्यो भने डक्टको नाम चाहिँ के रहेछ, डक्ट अफ विल्सङ। सो वाट इज द नेम अफ द डक्ट अफ पेन्क्रियाज, इट इज कल्ड डक्ट अफ विल्सङ। यो चाहिँ मेजर हो। सो माइनर डक्टको नाम के हो भनेर सोध्यो भने माइनर डक्टको नाम चाहिँ के रहेछ, डक्ट अफ सेन्टोरिनी रहेछ है त। अब यहाँ म फिगरमा देखाउँछु हेर, यो फिगर हेर त, मैले मेट्छु यहाँनिर है त, डक्ट देखाइदिन्छु म। यो फिगरमा डक्ट मजाले देखिरह ल। सो यो देखियो नि, यो चाहिँ पेन्क्रियाटिक एसिनी हो, यो चाहिँ के हो, पेन्क्रियाटिक एसिनी, ठिक छ। यो पेन्क्रियाटिक एसिनीले निकालेको जुन एक्जोक्राइन, यसलाई चाहिँ एक्जोक्राइन पोर्सन भन्छौँ। यसको जुन यो डक्ट छ नि, यो डक्टलाई चाहिँ हामीले के भन्यौँ, डक्ट अफ विल्सङ भन्यौँ है त। पेन्क्रियाटिक डक्टको नाम के रहेछ, डक्ट अफ विल्सङ। डक्ट अफ सेन्टोरिनी यहाँ देखिँदैन है त, डक्ट अफ सेन्टोरिनी देखिन्न, यसलाई चाहिँ हामीले डक्ट अफ विल्सङ भन्छौँ। यताबाट पेन्क्रियाटिक डक्ट, यताबाट हेपाटिक डक्ट आएर एक ठाउँमा मिल्छ, यहाँ मिलेपछि हेपाटो पेन्क्रियाटिक डक्ट भन्छ, त्यो चाहिँ पछि कुरा गरिहाल्छौँ है त। सो पेन्क्रियाजको डक्टको नाम सोध्यो भने डक्ट अफ विल्सङ भनेर भन्नु पर्यो। अब हेर है त, एक्जोक्राइन पोर्सनले के निकाल्छ भनेर सोध्छ। एक्जोक्राइन पोर्सनले निकाल्ने भनेको पेन्क्रियाटिक जुस हो है त। एक्जोक्राइन पोर्सनले के निकाल्छ भने एक्जोक्राइन पोर्सनले निकाल्ने भनेको पेन्क्रियाटिक जुस हो। एक्जोक्राइन पोर्सनले निकाल्ने भनेको के हो, पेन्क्रियाटिक जुस हो। सो पेन्क्रियाटिक जुसको पीएच हेर्यो भने यो कति 8 को पीएच 8 को नजिकै हुन्छ। सो कुनै विद्यार्थीले चाहिँ 7.62 to 8.2 सम्म चाहिँ पीएच यसको भेराइ गर्छ भनेर भन्छ है त। सो पेन्क्रियाटिक जुसको पीएच चाहिँ कति हुन्छ, 7.6 to 8.8 7.6 to 8.2 सम्म चाहिँ भेराइ गरेको हुन्छ है त पेन्क्रियाटिक जुसको पीएच। अब यो पेन्क्रियाटिक जुस अल्कलाइन हुँदो रहेछ। अब पेन्क्रियाटिक जुसमा के हुन्छ भनेर सोध्छ। सो पेन्क्रियाटिक जुसमा हुने भनेको त्यही हो, अरू ठाउँमा जस्तै 98% जति चाहिँ 98 to 99% जति चाहिँ वाटर नै हुन्छ, ठिक छ। वाटर हुन्छ भने 1 to 2% चाहिँ यसमा सोलिड हुन्छ, 1 to 2% चाहिँ जति चाहिँ यसमा के हुँदो रहेछ, सोलिड हुँदो रहेछ है त। सोलिड पनि कति किसिमका हुन्छन्, 2 किसिमका हुन्छन् भनेका छौँ। सोलिड एउटा अर्ग्यानिक सोलिड हुन्छ, भने अर्को चाहिँ के हुँदो रहेछ, इनअर्ग्यानिक सोलिड हुँदो रहेछ, इनअर्ग्यानिक सोलिड, ठिक छ। अब यहाँ हेरौँ है त, अर्ग्यानिक सोलिडमा हामीले पढ्ने भनेको इन्जाइम्सहरू पढ्छौँ है त। इन्जाइम्सहरू पढ्छौँ, एकदम इम्पोर्टेन्ट इन्जाइम्सहरू पेन्क्रियाजमा प्रेजेन्ट भएको हुन्छ, ठिक छ। पेन्क्रियाजमा प्रेजेन्ट हुने इन्जाइम्सहरू चाहिँ हामीले अर्ग्यानिक सोलिडभित्र पढ्छौँ। सो त्यो इन्जाइम्सहरू के हुन् भन्दाखेरि बिर्सिनै नहुने इन्जाइम भनेको ट्रिप्सिनोजिन, ठिक छ। ट्रिप्सिनोजिन भनेको बिर्सिनै नहुने इन्जाइम, ठिक छ। अर्को बिर्सिन नहुने इन्जाइम भनेको के हो, काइमोट्रिप्सिनोजिन है त। सो काइमोट्रिप्सिनोजिन पनि बिर्सिनै नहुने इन्जाइम, ठिक छ, काइमोट्रिप्सिनोजिन। अर्को बिर्सिन नहुने इन्जाइम भनेको अमाइलेज पनि हामीले बिर्सिनुहुन्न। अनि अर्को बिर्सिन नहुने भनेको लाइपेज पनि हामीले बिर्सिनुहुन्न। र अर्को बिर्सिन नहुने भनेको इलास्टेज। सो पेन्क्रियाजले पनि टन्नै इन्जाइम निकाल्छ। सो आरएनएज डिएनएजहरू पनि निकाल्छ,
जिन्दगीमा कहिले पनि नबिर्सिने भनेको पेन्क्रियाजको इन्जाइमको एउटा निमोनिक छ, त्यसलाई हामीले ताल भन्छौँ। सो पेन्क्रियाटिक इन्जाइमको ताललाई कहिले पनि नबिर्सिने है त। तालमा टी भनेको ट्रिप्सिनोजिन कहिले पनि नबिर्सिने, ए भनेको अमाइलेज कहिले पनि नबिर्सिने, एल भनेको लाइपेज कहिले पनि नबिर्सिने, यो चाहिँ सोधेको छ है त। सो ट्रिप्सिनोजिन, अमाइलेज र लाइपेज भनेका पेन्क्रियाटिक इन्जाइम हुन्, यसलाई चाहिँ ताल भनेर सम्झिने। अरू पनि इन्जाइम हुँदा रहेछन्, तर यो 3टा इन्जाइम चाहिँ बिर्सिनु भएन। अब हेर है त, यो पेन्क्रियाजले निकाल्ने सबै इन्जाइमहरू छन् नि, यो ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन, अमाइलेज, लाइपेज जस्ता यी सबै इन्जाइमहरू छन् नि, यो इन्जाइमहरू चाहिँ इनएक्टिभ फर्ममा सेक्रेसन हुन्छ। सो इन्जाइम चाहिँ एक्टिभ फर्ममा हुन्छ कि इनएक्टिभ फर्ममा हुन्छ भनेर सोध्छ। यो इन्जाइम चाहिँ सबै कस्तो फर्ममा सेक्रेसन भएको हुँदो रहेछ भन्दाखेरि सबै इन्जाइम्सहरू चाहिँ के हुँदो रहेछन्, इनएक्टिभ हुन्छन् है त। सबै इन्जाइमहरू चाहिँ के हुँदो रहेछन्, इनएक्टिभ हुँदो रहेछन्। र एकचोटि आइओएमले के क्वेसन सोधेको छ भन्दाखेरि सो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम, सो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम हेर है त। सो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम सो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम, यसलाई एक्टिभेट गरेर चाहिँ यसलाई ट्रिप्सिन बनाइन्छ है त, ट्रिप्सिन बनाइन्छ। सो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम के हो भनेर सोधेको छ। ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइमको नाम चाहिँ के हो, इन्टेरोकाइनेज हो है त। यो ट्रिप्सिनोजिनलाई एक्टिभेट गर्ने इन्जाइम चाहिँ के हो, इन्टेरोकाइनेज। यो कहाँ सेक्रेसन हुन्छ भन्यो भने यो इन्टेस्टाइनमा सेक्रेसन हुन्छ है त। इन्टेस्टाइनमा जुन सकस इन्टेरिकस भनेर पढ्यौँ नि हो, त्यही इन्टेरिकसमै प्रेजेन्ट भएको हुन्छ है त। सकस इन्टेरिकसमै प्रेजेन्ट हुन्छ यो इन्टेरोकाइनेज भन्ने इन्जाइम। यो इन्टेरोकाइनेज भन्ने इन्जाइमले चाहिँ के गर्छ, ट्रिप्सिनोजिनलाई ट्रिप्सिन बनाउने काम गर्छ है त। सो ट्रिप्सिनोजिनलाई ट्रिप्सिन बनाउने काम केले गर्छ भनेर कसैले क्वेसन सोध्यो भने ट्रिप्सिनोजिनलाई ट्रिप्सिन बनाउने काम चाहिँ इन्टेरोकाइनेज भन्नेले गर्छ। यो इन्टेरोकाइनेज भन्ने इन्जाइम चाहिँ सकस इन्टेरिकस भन्ने जुन इन्टेस्टाइनको झोल हुन्छ नि त्यसमै प्रेजेन्ट भएको हुन्छ है त। सो सकस इन्टेरिकसमै प्रेजेन्ट भएको हुन्छ। अब बाँकी रहेका यिनी सबै जुन इनएक्टिभ इन्जाइम छन् नि यिनी सबै इनएक्टिभ इन्जाइमलाई एक्टिभेट गर्ने काम चाहिँ ट्रिप्सिनले गर्छ। अरू बाँकी रहेका सबै इन्जाइमलाई केले एक्टिभेट गर्छ भनेर सोध्यो भने ट्रिप्सिनले चाहिँ अदर इन्जाइम एक्टिभेसन गरिदिन्छ है त। अरू बाँकी रहेका सबै इन्जाइमलाई चाहिँ एक्टिभेसन केले गर्छ भन्यो भने चाहिँ ट्रिप्सिनले गर्ने काम गर्छ। ट्रिप्सिनोजिनलाई चाहिँ इन्टेरोकाइनेजले गर्छ, अरू बाँकी रहेका सबै इन्जाइमलाई चाहिँ केले एक्टिभेसन गर्दो रहेछ, ट्रिप्सिनले नै एक्टिभेसन गर्दो रहेछ। यति हो जान्नुपर्ने। अब यो ट्रिप्सिनोजिन र काइमोट्रिप्सिन भनेको प्रोटिन डाइजेसन गर्ने इन्जाइम हुन्। यिनीहरूले प्रोटिन डाइजेसन गर्छन् भने यो अमाइलेजले के डाइजेसन गर्नु पर्यो, कार्बोहाइड्रेट डाइजेसन गर्छ। लाइपेजै नामै लाइपेज छ भने लिपिड डाइजेसन गर्छ। इलास्टेज भन्नेले इलास्टिन भन्ने प्रोटिन डाइजेसन गर्छ र आरएनएज डिएनएजहरूले चाहिँ आरएनए डिएनएलाई डाइजेसन गर्छन् है त। आरएनएज डिएनएले चाहिँ आरएनए डिएनएलाई डाइजेसन गर्ने काम गर्छ। यसको बारेमा हामीले डिटेल अब डाइजेसनमा पढिहाल्छौँ राम्ररी ल। सो यहाँसम्म बुझ्या हो। एक्जोक्राइन पोर्सन 99% हुन्छ, के निकाल्छ, पेन्क्रियाटिक जुस निकाल्छ, पीएच कति हुन्छ 7.6 देखि 8.2 सम्म भेराइ गरेको हुन्छ, जसमा 98 देखि 99% वाटर हुन्छ भने 1 to 2% के हुन्छ, सोलिड हुन्छ। सोलिडमा अर्ग्यानिक सोलिडमा के पर्दो रहेछ, इन्जाइम्सहरू पर्दा रहेछन् भने इनअर्ग्यानिकमा तिनै हुन्। हामीले जहाँ सेलिभरी ग्ल्यान्डमा पढ्यौँ त्यस्तै सोडियम, पोटासियम, बाइकार्बोनेट, यिनीहरू सबै के हुन्, इनअर्ग्यानिक हुन्। क्लोराइड, सल्फेट सबै के हुन्, इनअर्ग्यानिक हुन्। सो अर्ग्यानिक चाहिँ इम्पोर्टेन्ट हो। अरू इन्जाइमको नाम बिर्से भने यो ताल भन्ने इन्जाइमको नाम चाहिँ कहिले पनि नबिर्सिनु। सो पेन्क्रियाटिक इन्जाइम भनेको ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन, अमाइलेज, लाइपेजहरू हुन्। सो यिनीहरूलाई यो ट्रिप्सिनोजिनलाई एक्टिभेसन गर्ने काम इन्टेरोकाइनेजले गर्छ। अरू बाँकी सबै इन्जाइमलाई चाहिँ एक्टिभेसन गर्ने काम चाहिँ केले गर्दो रहेछ, यो ट्रिप्सिनले नै गर्दो रहेछ है त। यो दुईटा चाहिँ प्रोटिन डाइजेस्टिङ इन्जाइम हुन्। यो चाहिँ कार्बोहाइड्रेट डाइजेस्टिङ इन्जाइम हो, यो चाहिँ लिपिड डाइजेसन भन्ने इन्जाइम हो। यति बुझिसकेपछि चाहिँ अब मैले तिमीहरूलाई एउटा अलिक गाह्रो वर्ड यहाँ इन्ट्रोड्युस गर्छु है त। एउटा सेक्रेटिन भन्ने हर्मोन हुन्छ के, सेक्रेटिन भन्ने हर्मोन हुन्छ। अनि अर्को चाहिँ कोलिसिस्टोकाइनिन भन्ने हर्मोन। यो दुईटा चाहिँ हर्मोन सिस्टोकाइनिन, यो कोलिसिस्टोकाइनिन र यो सेक्रेटिन भन्ने जुन हर्मोन हुन्छ नि, यो दुईटा हर्मोन चाहिँ ड्युडेनममा बन्छ है त। कहाँ सेक्रेसन हुन्छ भनेर सोध्छ,
यो दुईटा हर्मोन चाहिँ ड्युडेनममा बन्छ है त। यो कोलिसिस्टोकाइनिन र सेक्रेटिन हर्मोन कहाँ सेक्रेसन हुन्छ भनेर सोध्यो भने यो सेक्रेसन हुने ठाउँ चाहिँ के रहेछ, ड्युडेनम रहेछ भनेर जान्नु पर्यो है त। अनि यो किन जान्नु पर्यो भन्दाखेरि यो सेक्रेटिन भन्ने जुन हर्मोन छ नि, यो सेक्रेटिन भन्ने हर्मोनले चाहिँ प्यानक्रियाजलाई ढोका ढकढकाउँछ। ए प्यानक्रियाज माथिबाट फुड आयो तैँले प्यानक्रियाटिक जुस निकाल भन्छ। यो सेक्रेटिन भन्ने इन्जाइमले चाहिँ प्यानक्रियाटिक जुस निकाल्नलाई प्यानक्रियाजलाई स्टिमुलेट गर्छ, ठिक छ। त्यस्तै यो कोलिसिस्टोकाइनिन भन्ने जुन इन्जाइम छ यसले चाहिँ लिभरलाई स्टिमुलेट गरेर बाइल निकाल भन्छ है त। लिभरलाई बाइल रिलिज गर भन्ने काम चाहिँ कोलिसिस्टोकाइनिनले गर्छ र प्यानक्रियाजलाई प्यानक्रियाटिक जुस निकाल भन्ने काम चाहिँ केले गर्दो रहेछ, सेक्रेटिन भन्ने हर्मोनले गर्दो रहेछ है त। यो दुवै हर्मोन ड्युडेनममा बन्छ। ड्युडेनममा बनेको हर्मोन चाहिँ ब्लडमा जान्छ। ब्लडबाट चाहिँ ए प्यानक्रियाज सेक्रेटिनले प्यानक्रियाटिक जुस निकाल भन्छ, प्यानक्रियाजले प्यानक्रियाटिक जुस निकालिदिन्छ। त्यस्तै कोलिसिस्टोकाइनिनले लिभरलाई बाइल रिलिज गर भन्छ, लिभरले चाहिँ बाइल रिलिज गरिदिन्छ है त। यति जान्यो भने भइहाल्यो। कोलिसिस्टोकाइनिन बाइल रिलिज गराइरहेछ भनेपछि यसले गल ब्लाडरलाई पनि स्टिमुलेट गर्छ, लिभरबाट नयाँ बाइल पनि बनाउन आउँछ के, दुवै काम गर्छ। बाइल रिलिज गराउँछ भनेपछि बाइल रिलिज भनेपछि गल ब्लाडरलाई पनि त रिलिज गर भन्नु पर्यो नि त, ठिक छ। यो आउँछ कोलिसिस्टोकाइनिनको बारेमा फेरि कुरा गरौँ। यो फिगर हेर ल, हेर है त। यो फिगर हेर्दाखेरि यो थोप्ला यो भएको चाहिँ इन्डोक्राइन पोर्सन हो। यो बाँकी रहेको सबै यो खाली ठाउँ स्पेसमा चाहिँ के हुन्छ, एक्सोक्राइन पोर्सन हुन्छ के। यो हेर त फुल जस्तो छ नि यो फुललाई चाहिँ हामीले एसिनी भन्छौँ। यो फुललाई चाहिँ हामीले के भन्छौँ, एसिनी भन्दो रहेछौँ। अब यो बाँकी रहेको यो स्ट्रक्चर छ नि, यो चाहिँ इन्डोक्राइन स्ट्रक्चर है त। अब म इन्डोक्राइन स्ट्रक्चरमा जान्छु हेर। सो प्यानक्रियाज इन्डोक्राइन ग्ल्यान्ड पनि हो। इन्डोक्राइन ग्ल्यान्डको पर्सेन्टेज कति हुन्छ भनेर सोध्छ, यसको जम्मा 1% हुन्छ। यसको इन्डोक्राइन पोर्सनलाई हामीले आइलेट्स अफ ल्याङ्गरेन्ज भन्छौँ। आइलेट्स अफ ल्याङ्गरेन्ज भनेको प्यानक्रियाजको इन्डोक्राइन पोर्सन हो। आइलेट्स अफ ल्याङ्गरेन्ज भनेको प्यानक्रियाजको इन्डोक्राइन पोर्सन हो है त। एउटा प्यानक्रियाजमा यो आइलेट्स चाहिँ 1 मिलियन जति आइलेट्स प्रेजेन्ट भएका हुन्छन् है त। एउटा प्यानक्रियाजमा कति आइलेट्स प्रेजेन्ट भएका हुन्छन् भनेर कसैले क्वेसन गर्यो भने एउटा प्यानक्रियाजमा 1 मिलियन जति आइलेट्स अफ ल्याङ्गरेन्ज प्रेजेन्ट भएका हुन्छन् है त। अब यो आइलेट्स अफ ल्याङ्गरेन्ज चाहिँ यहाँबाट एउटा सेल निकाल्यो, 1 मिलियन मध्ये एउटा सेल निकालेर यहाँ देखाइरहेछ है त। यहाँ चाहिँ धेरै किसिमका सेलहरू प्रेजेन्ट छन्। अब यो सेलको नाम चाहिँ म तल गएर लेख्छु है त, तल गएर लेख्छु। सो इन्डोक्राइन प्यानक्रियाजलाई आइलेट्स अफ ल्याङ्गरेन्ज भनिन्छ। तर ल्याङ्गरेन्ज सेल मात्र भन्यो भने के भन्छौ फेरि, ल्याङ्गरेन्ज सेल मात्र भनिरहेछ भने स्किनमा हुन्छ है। फेरि आइलेट्स अफ ल्याङ्गरेन्ज चाहिँ प्यानक्रियाजमा हुन्छ, यो ल्याङ्गरेन्ज सेल भन्ने चाहिँ स्किनमा हुन्छ। ल्याङ्गरेन्ज सेल चाहिँ स्किनमा हुन्छ, आइलेट्स अफ ल्याङ्गरेन्ज भन्ने चाहिँ कहाँ हुन्छ, प्यानक्रियाजमा प्रेजेन्ट भएको हुन्छ। ल हेर, इन्डोक्राइन पोर्सनमा चाहिँ सेलहरू हुन्छन् थुप्रै किसिमका। सो सेलहरूलाई चाहिँ अल्फा सेल, बीटा सेल, ए बी सी डी ई एफ भनेर सम्झिने है त। यो भनेको ए भनेको अल्फा सेल, बी भनेको बीटा सेल, सी भनेको सी भइहाल्यो, डी भनेको डेल्टा सेल, ई भनेको इप्साइलन सेल, एफ भनेको एफ सेल, ठिक छ। यो अल्फा सेल भयो, बीटा सेल भयो। यो चाहिँ सी भनेको क्यापिलरी नेटवर्क है त। प्यानक्रियाजको इन्डोक्राइन पोर्सनमा भएको क्यापिलरी नेटवर्कलाई चाहिँ हामीले के लेखौँ, सी लेखौँ है त। क्यापिलरी नेटवर्क भनेको सी। अरूको काम चाहिँ म कुरा गरिरहेको छु। यो एफ सेललाई छ नि, यो एफ सेललाई चाहिँ पिपी सेल भनेर पनि लेख्छ, पिपी सेल है त। एफ सेलको अर्को नाम चाहिँ के रहेछ, पिपी सेल। सो यो अल्फा सेल, यो बीटा सेल, यो डेल्टा सेल। डी भनेको कुन सेल, डेल्टा सेल। डी भनेको कुन सेल रहेछ, डेल्टा सेल, यो भनेको डेल्टा है त। ई भनेको कुन सेल रहेछ, इप्साइलन सेल है त। ई भनेको कुन सेल रहेछ, इप्साइलन सेल। ई भनेको इप्साइलन सेल, ई सेल, इप्साइलन सेल। सो अल्फा सेल चाहिँ जम्मा 20% जति हुन्छ, ठिक छ। 60-65% जति चाहिँ बीटा सेल हुन्छ। 60 देखि 65% जति चाहिँ बीटा सेल प्रेजेन्ट भएको हुन्छ। डेल्टा सेल चाहिँ 10 to 15% जति हुन्छ। अरू बाँकी रहेको चाहिँ थोरै एमाउन्टमा प्रेजेन्ट हुन्छ है त। अरू चाहिँ एकदम कम एमाउन्टमा हुन्छ। यसको पर्सेन्टेज जान्नुपर्छ। सबैभन्दा बढी हुने भनेको बीटा सेल। अब हेर है त, अब यो अल्फा सेलले के निकाल्छ भनेर जान्नुपर्छ। यो अल्फा सेलले निकाल्छ के, ग्लुकागोन भन्ने हर्मोन निकाल्छ। अल्फा सेलले के निकाल्छ, ग्लुकागोन भन्ने हर्मोन निकाल्छ भने यो बीटा सेलले चाहिँ के निकाल्छ, इन्सुलिन निकाल्छ। बीटा सेलले चाहिँ के निकाल्दो रहेछ,
इन्सुलिन निकाल्छ है त। यिनीहरूको बारेमा पढौँला। पहिला के निकाल्छ भनेर जानौँ। ए भनेको अल्फा सेलले ग्लुकागोन, बी भनेको बिटा सेलले इन्सुलिन, सी भनेको के रहेछ क्यापिलरी नेटवर्क, डी भनेको डेल्टा सेलले के निकाल्छ सोमेटोस्ट्याटिन निकाल्छ, डेल्टा सेलले के निकाल्दो रहेछ सोमेटोस्ट्याटिन निकाल्दो रहेछ। ठिक छ। इप्साइलोन सेलले चाहिँ यो घर्लिन भन्ने हर्मोन निकाल्छ है त। इप्साइलोन सेलले चाहिँ के निकाल्छ घर्लिन भन्ने हर्मोन निकाल्छ। यसले चाहिँ के निकाल्छ प्यानक्रियाटिक पोलिपेप्टाइड निकाल्छ है त। प्यानक्रियाटिक पोलिपेप्टाइड भन्ने हर्मोन निकाल्छ, प्यानक्रियाटिक पोलिपेप्टाइड भन्ने हर्मोन निकाल्छ। ठिक छ। यो घर्लिन भनेको भोक लगाउने हर्मोन हो है त। घर्लिन भनेको कस्तो हर्मोन हो भनेर सोध्छ। घर्लिन भनेको भोक लगाउने हर्मोन। सो भोक लगाउने हर्मोनलाई चाहिँ हामीले के भन्छौँ घर्लिन हर्मोन भन्छ है त। ठिक छ। अब यो प्यानक्रियाटिक पोलिपेप्टाइडको चाहिँ फङ्सनलेस भनेर पनि लेखेका छन् किताबहरूले। कुनै किताबले यसलाई फङ्सनल भन्छन्, कुनै किताबले चाहिँ यसलाई फङ्सनलेस भन्छन् है त प्यानक्रियाटिक पोलिपेप्टाइडलाई। अब यसको फङ्सन नै चाहियो भने चाहिँ यसले प्यानक्रियाजलाई नै स्टिमुलेट गर्छ है त। प्यानक्रियाजलाई नै स्टिमुलेट गर्छ अनि प्यानक्रियाटिक जुस रिलिज गराउँछ, यसलाई चाहिँ फङ्सनलेस पनि लेखेका छन् कुनै किताबले चाहिँ यसलाई प्यानक्रियाटिक जुस रिलिज गराउँछ भनेर पनि लेखेका छन् है त। त्यति इम्पोर्टेन्ट छैन। अर्को छ सोमेटोस्ट्याटिन। यो सोमेटोस्ट्याटिन भन्ने जहाँ सुन्छौँ त्यसलाई चाहिँ हामीले ग्रोथ इनिबिटर भनेर सम्झिनुपर्छ है त। हामीलाई पुड्के बनाउने हर्मोन यही हो। तिमीहरूको हाइट बढाएको छैन होला, तिमीहरूलाई पुड्के बनाउने हर्मोन चाहिँ के रहेछ सोमेटोस्ट्याटिन रहेछ। सो इट इज कल्ड ग्रोथ इनिबिटर। अर्को चाहिँ यसले प्यानक्रियाटिक सेक्रेसन पनि इनिबिट गर्छ है त। प्यानक्रियाटिक सेक्रेसन पनि इनिबिट गर्छ यसले। प्यानक्रियाटिक सेक्रेसन इनिबिसन गर्ने काम चाहिँ केले गर्दो रहेछ सोमेटोस्ट्याटिन भन्ने हर्मोनले गर्दो रहेछ। ठिक छ। अब हेर अब हामीले कुरा गर्छौँ यो ग्लुकागोन र इन्सुलिनको फङ्सनको बारेमा है त। ग्लुकागोन र इन्सुलिनको फङ्सनको बारेमा कुरा गर्दाखेरि अब हेर चाहिँ राम्ररी सुन है, मेरो वर्ड राम्ररी सुन। यो ग्लुकागोनले चाहिँ के गर्छ भन्दाखेरि यो ग्लुकागोनले चाहिँ जसरी हुन्छ एनी हाउ ग्लुकोजको लेभल बढाऊ भन्छ। सो ग्लुकोजको लेभल ब्लडमा बढाउने काम चाहिँ केले गर्दो रहेछ ग्लुकागोनले गर्छ भने ग्लुकोजको लेभल ब्लडमा घटाउने काम चाहिँ केले गर्दो रहेछ इन्सुलिनले गर्दो रहेछ है त। सो जसरी हुन्छ ब्लडमा ग्लुकोजको लेभल बढाउने काम चाहिँ ग्लुकागोनले गर्छ। सो जसरी हुन्छ ब्लडमा ग्लुकोजको लेभल घटाउने काम चाहिँ इन्सुलिनले गर्छ। त्यही भएर यो दुईटा हर्मोन एक अर्काका एन्टागोनिस्ट हुन्, एक अर्काका चाहिँ विरोधी हुन्। एउटाले चाहिँ बढाउन खोज्छ रे, एउटाले चाहिँ घटाउन खोज्छ है त। यही हर्मोनको लेभलको आधारमा तिमीहरूको ब्लडको सुगर डिटरमाइन हुन्छ है त। ठिक छ। अब हेर ग्लुकोजको लेभल बढाउन खोज्ने ग्लुकागोन, घटाउन खोज्ने चाहिँ इन्सुलिन हो। अब यदि जेनरली यो ग्लुकागोनको डिफेक्टहरू खासै भएको हुन्न, तर इन्सुलिनमा चाहिँ धेरै डिफेक्ट आउँछ है त। सो इन्सुलिन सेक्रेसनमा डिफेक्ट भयो भने त्यसलाई हामीले के भन्छौँ डायबिटिज मेलाइटस भन्छौँ। त्यसलाई चाहिँ के भन्छौँ चिनी रोग भन्छौँ। इन्सुलिन सेक्रेसन ब्लडमा ग्लुकोज लेभल बढ्यो भने अब हेर त इन्सुलिनको काम के थियो यहाँ हेर है त। इन्सुलिनको काम के थियो ब्लडको ग्लुकोज लेभललाई घटाउने। अब इन्सुलिन नै बनिरहेको छैन भने ब्लडको ग्लुकोज लेभल के हुने भयो माथि पुग्ने भयो। ब्लडको ग्लुकोज लेभल माथि पुग्ने जुन कन्डिसन छ यसलाई चाहिँ हामीले के भन्छौँ डायबिटिज मेलाइटस भन्छौँ है त। ब्लडको ग्लुकोज लेभल यदि माथि गइरहेछ भने यसलाई चाहिँ हामीले के भन्छौँ डायबिटिज मेलाइटस भन्दो रहेछौँ। डायबिटिज मेलाइटस भनेको चिनी रोग है त। चिनी रोग है त। सो डायबिटिज मेलाइटस भनेको चिनी रोग लाग्यो भने यो इन्सुलिनको सेक्रेसन कम हुन्छ। सेक्रेसन कम भयो भने ब्लडमा चिनीको कन्सन्ट्रेसन बढ्छ। ब्लडमा चिनीको कन्सन्ट्रेसन भयो भने सबै धेरै किसिमका रोग लाग्छन्। मान्छेका हात खुट्टा झन्झम्दाउने। पहिला सुरु चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई पिसाब धेरै लाग्छ, पोलियुरिया हुन्छ है त। सो डायबिटिज मेलाइटसको सिम्पटम के हो भनेर सोध्छ। डायबिटिज मेलाइटसको सिम्पटम भनेको के रहेछ एउटा चाहिँ पोलियुरिया रहेछ, धेरै पिसाब लाग्छ। अर्को चाहिँ धेरै तिर्खा लाग्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ पोलिडिप्सिया भन्छौँ है त। पोलिडिप्सिया भनेको धेरै तिर्खा लाग्ने। अनि अर्को चाहिँ धेरै भोक लाग्छ, त्यसलाई हामी पोलिफेजिया भन्छौँ। धेरै भोक लाग्यो भने पोलिफेजिया, धेरै तिर्खा लाग्यो भने पोलिडिप्सिया, धेरै पिसाब लाग्यो भने चाहिँ पोलियुरिया हुन्छ। यो चाहिँ सुरुमा डायबिटिज लागेको मान्छेलाई देखिने सिम्पटम्स हो। ठिक छ। त्यसपछि चिनी ब्लडमा बढी भयो भने तिमीहरूका सबै अङ्गहरूमा गएर यसले एफेक्ट गर्छ।
आँखाको रेटिनामा गएर एफेक्ट गरेर ब्लाइन्ड गराउन सक्छ, नर्भस टिस्युहरूलाई गएर एफेक्ट गरेर नर्भस टिस्युहरू झमझमाउने, हातखुट्टा झमझमाउने, खुट्टा सँगसँगै काटेर फाल्नुपर्ने, खुट्टा पुरै कुहिने पनि हुनसक्छ। सो यो चाहिँ डायबिटिज मेलाइटसका कम्प्लिकेसन हो। डायबिटिज मेलाइटसको सिम्पटम भनेको धेरै पानी पिसाब गर्न मन लाग्ने, धेरै पानी तिर्खा लाग्ने र धेरै भोक लाग्ने चाहिँ डायबिटिज मेलाइटसको सिम्पटम हुन्। यहाँसम्म बुझ्यौ? क्लियर? यहाँसम्म बुझ्यो कि बुझेनौ? निदायो के तिमीहरू? यस कि नो? यस कि नो? खै त? यस। यस है त, बुझ्यौँ बुझ्यौँ बुझ्यौँ। सो चिनी रोग घरमा त अब कोही न कोही चिनी रोग लागेको मान्छेहरू त छन् होला है त। सो ख्याल गर्नु पर्यो। सिम्पटम यिनै हुन्, धेरै पिसाब लाग्ने, धेरै तिर्खा लाग्ने, यो। अर्को एउटा डायबिटिज इन्सिपेडस भन्ने रोग छ नि, डायबिटिज इन्सिपेडस। त्यसमा चाहिँ पिसाब मात्रै लाग्छ है त, यो तिर्खा लाग्ने भोक लाग्ने हुँदैन, त्यसमा त पिसाब मात्रै धेरै लाग्छ। धेरै पिसाब लाग्ने रोगलाई चाहिँ डायबिटिज इन्सिपेडस भन्छ। एडिएचको डेफिसियन्सीले हुन्छ यो फेरि। प्रिभियस स्लाइड भनेको फोटो हो यो। ल आजलाई यति। अब म भोलि चाहिँ हाम्रो क्लास सकिन्छ है त डाइजेस्टिभ सिस्टमको। भोलि म लिभर पढाउँछु, अनि डाइजेसन भन्छु, अनि सघाउँछु है त डाइजेस्टिभ सिस्टम। तिमीहरूलाई कार्बोहाइड्रेट प्रोटिन फ्याट चाहिँ केमिस्ट्रीमा पढाउने भन्ने कुरा भएको छ है त, केमिस्ट्रीमा। सबै स्लाइड है त, आज पढेको स्लाइड। ल कसैलाई स्क्रिनसट लिन मन छ भने ल्याऊ, म देखाइदिँदै जान्छु। ल यो स्लाइडको फोटो लिँदै गर त। कसले मलाई सकस इन्टेरिकस भनिदिनु भनेको छ। सकस इन्टेरिकस भनेको इन्टेस्टाइनमा भएको जुन क्रिप्स अफ लिभर कुन छ नि, त्यो क्रिप्स अफ लिभर कुनको सेक्रेसन इन्टेस्टाइनल, जस्तै हामीले पेन्क्रियासको सेक्रेसनलाई पेन्क्रियाटिक जुस भन्यौँ, त्यस्तै इन्टेस्टाइनको सेक्रेसनलाई हामीले इन्टेस्टाइनल जुस पनि भन्छौँ, त्यसलाई सकस इन्टेरिकस पनि भन्छौँ के। त्यो सकस इन्टेरिकस भन्ने यस्तो झोल हो, त्यसमा चाहिँ हाम्रो पेटमा पाइने सबै इन्जाइम्सहरू त्यही झोलमा प्रेजेन्ट भएका हुन्छन्। एकदम इम्पोर्टेन्ट झोल हो। सबै इन्जाइमहरू, डाइजेसन गर्ने सबै इन्जाइमहरू चाहिँ त्यही झोलमा प्रेजेन्ट भएका हुन्छन् है त। सो फिजियोलोजी अफ डाइजेसन गराउँछु। पहिला लिभर भ्याउन देऊ न, लिभर भ्याउँछु, लिभर भ्याएपछि डाइजेसन भन्छु, अनि त्यसपछि बल्ल सकिन्छ, भोलि सकिहाल्छ नि। आधी घन्टा लिभर पढ्ने हो, अब आधी घन्टा डाइजेसनको फिजियोलोजी पढ्ने हो। इन्सिपेडसमा ग्लुकोज केही हुन्न। इन्सिपेडसमा के हुन्छ भन्दाखेरि एडिएच सेक्रेसन कम हुन्छ। एडिएच सेक्रेसन कम भएको कारणले गर्दा पिसाब धेरै लाग्छ, पिसाब मात्रै धेरै लाग्छ। त्यो रोग लाग्यो भने धेरै कम्प्लिकेसन केही हुन्न, तिमीलाई पिसाब मात्रै धेरै लाग्छ। तर यो चिनी रोग लाग्यो भने जे पनि हुनसक्छ क्या। चिनी रोग लाग्यो भने सुरुमा सिम्पटम देखिन्छ के, धेरै पिसाब लाग्ने, धेरै भोक लाग्ने, धेरै तिर्खा लाग्ने देखिन्छ। त्यसपछि त हरेक अर्ग्यान, तिमीहरूको बडीमा भएका हरेक अर्ग्यानमा गएर यसले हार्मफुल नेचर देखाउँछ। आँखामा गएर रेटिना बिगारिदिन्छ, अन्धो हुन्छ मान्छे, खुट्टाहरू काटेर फाल्नुपर्ने हुन्छ एम्पुटेसन भएर, चिनी ग्लुकोज कन्ट्रोलमा भएन भने। ठिक छ। सो हरेक अर्ग्यानमा गएर यसले एफेक्ट देखाउँछ क्या। ल फोटोहरू खिच ल छिटो छिटो। सो ब्रोनस ग्ल्यान्डले चाहिँ तिम्रो म्युकस मात्रै निकाल्छ। ठिक छ, ब्रोनस ग्ल्यान्डले चाहिँ म्युकस मात्रै निकाल्छ। सकस इन्टेरिकस भनेको क्रिप्स अफ लिभर कुनको सेक्रेसन हो क्या। ब्रोनस ग्ल्यान्डले निकाल्ने भने म्युकस मात्रै हो, अरू केही होइन। तर क्रिप्स अफ लिभर कुनको सेक्रेसनलाई चाहिँ हामी सकस इन्टेरिकस भन्छौँ। दुवै मिलेर भन्न मिलेन। ब्रोनसले त तिम्रो म्युकस मात्रै सेक्रेसन गर्नु। आजलाई यति है त। ल थ्याङ्क यू।
ओके गुड मर्निङ सबैजनालाई। सबसे पहिला चाहिँ तिमीहरू मलाई भन त तिमीहरूले मेरो आवाज सुनिरहेको छौ कि नै? तिमीलाई अनम्युट पनि गर्न सक्छौ, तर ब्याकग्राउन्ड सबै कुरा चाहिँ सोचेर विचार गरेर है त। भनेको मतलब जब मिल्छ भने अनम्युट गर, मलाई मसँग कुरा गर हैन, म तिम्रो कुरा सुनिदिन्छु। मिल्दैन भने चाहिँ के गर्ने, म्युट गरेर बस्ने। चाहिने बेलामा मात्र अनम्युट गर के। किन अब लाइक स्टुडेन्ट भनेको 200 भन्दा कम भएपछि खासै फरक पर्दैन। फिजिकल क्लास जस्तै हुन्छ त्यस्तो गर्यो भने चाहिँ। र अब सबसे पहिला चाहिँ तिमीहरू मलाई भन त, मैले तिमीलाई यो भन्दा अगाडि पढाएको थिएँ जस्तो लाग्छ है? अनि के पढ्दै थियौँ हामीले? के पढ्यौँ, के पढिसक्यो? मोड अफ पोलिनेसन पढ्नु भएको थियो सर। ओके मोड अफ पोलिनेसन। ओके ल ठिक छ। बाबुले जस्तै ठ्याक्कै एन्सर दिँदाखेरि अनम्युट गर्ने अनि फेरि के अरे म्युट भएर बस्ने है त। त्यसो गऱ्यो भने क्लास एकदम इफेक्टिभ हुन्छ, निन्द्रा पनि लाग्दैन हेर, बोल्न पाइन्छ। त्यो टाइप गर्नेतिर ध्यान जाने केही गर्नु पर्दैन। त्यसो गर्दा एकदम राम्रो। मैले पढाएको अनुसार चाहिँ, मैले पाएको एक्सपिरियन्स अनुसार चाहिँ त्यो एकदम ठिक थियो, ठिक छ अहिलेसम्म भने है। सर्टेन सेक्सनमा चाहिँ हुन्छ, केहीमा हुँदैन। अब यति नै स्टुडेन्ट हुँदाखेरि खासै डिस्टर्ब पनि हुँदैन। ल अब हामी पढ्न सुरु गरौँ होइन। अनि माइक्रोफोन चाहिँ अहिपछि अफ गर है, फेरि घरको के कुराहरू मलाई सुनाउँछ। अनि के सुनाउने भन्न नपाउँदा सुनाइहाल्यो फेरि। एलिसा काफ्ले। अब हामीले के गर्दा थियो अरे बाबु भन्दाखेरि, मोड अफ पोलिनेसन। र अब अलिकति हामीले पढ्ने फर्मेट पनि चेन्ज गर्नुपर्ने हुन्छ। भनेको मतलब अलिकति फास्ट गर्नुपर्छ क्या। पहिला अब जति अलिकति नचाहिने कुराहरू कट अफ गरेर फास्ट पढ्नुपर्छ होइन, नत्र भ्याइँदैन फेरि। र अब अनि अर्को कुरा चाहिँ, अब कोही कोहीलाई सर म त मेसेज त म गर्दै गर्दिनँ, म त के गर्छु के अरे बोल्दै बोल्दैन, म त म्यासेज मात्रै गर्छु भन्छ भने मैले त्यहाँ चाहिँ के गर्दै हुन्छ भन्दाखेरि आस्क क्वेसन भनेर लेख्दा छु। त्यसमा चाहिँ के गर्ने सोध्न मिल्यो है त। ल अब सुन त, मैले तिमीहरूलाई चाहिँ मोड अफ पोलिनेसन पढाएको थिएँ भने अब सर रिभिजन गर्दाखेरि के हो त भन्दा, मैले तिमीहरूलाई के गर्न लागिरहेको छु, एन्जियोस्पर्मिक प्लान्टको रिप्रोडक्सन पढ्न गइरहेको छु हामी हेर। जब एन्जियोस्पर्मिक प्लान्टको रिप्रोडक्सन पढ्न गइरहेको छौँ भनेपछि अब हामीलाई के चाहियो बाबु, रिप्रोडक्सन सेक्सुअली रिप्रोडक्सन हुनको लागि मेल र फिमेल ग्यामेट चाहियो। र अब यो मेल ग्यामेट बनाउनको लागि हामीले के गरिरहेको थियौँ, एन्थरमा गएर बाबु त्यहाँ चाहिँ ग्यामेटोजेनेसिस भनेर पढ्यो र फाइनली पोलन ग्रेनसम्म बनाएर छोड्यौँ। त्यसरी फिमेलमा गयौँ र फिमेलमा हामीले के गर्यौँ बाबु, इम्ब्रियो स्याक बनाएर छाड्यौँ। अब हाम्रो काम भनेको अब के गर्ने त, पोलिनेसन गराउनु। र मैले पोलिनेसन पढाउँदाखेरि तिमीहरूलाई के गर्ने, सबभन्दा पहिला इम्पोर्टेन्ट पोलिनेसन भनेर विन्ड पोलिनेसन भनेर पढाएको थिएँ। र यो विन्ड पोलिनेसनमा बाबु हावाले पोलिनेसन गर्छ भने यो त स्पेसिफिक भएन नि त, हावाको कुनै भरोसा हुँदैन। र पोलिनेसनमा एडाप्टेसन हुनको लागि बाबु अभियसली फ्लावर पनि के हुनुपर्छ, मोडिफाई हुनुपर्छ हेर। फ्लावर पनि मोडिफाई हुनुपर्छ, पोलन ग्रेन पनि मोडिफाई हुनुपर्छ। भनेपछि कुनै पनि प्लान्टमा पोलिनेसन हुँदाखेरि त्यो विन्डबाट हुनेमा मेल प्लान्टमा मेल फ्लावरहरू कस्तो हुन्छ, फिमेल फ्लावर कस्तो हुन्छ, पोलन ग्रेन कस्तो हुन्छ मैले पढाइसकेको। त्यसपछि मैले तिमीहरूलाई सेकेन्डमा चाहिँ के पढाउँदै थिएँ भन्दा, हाइड्रोफिली भन्ने पढाएको थिएँ। पानीबाट पोलिनेसन हुन्छ भने के हुन्छ, हाइड्रोफिली। फिली भनेको टर्म बायोलोजीमा के गर्नु, मन पराउनु। त्यही भएर पानीबाट चाहिँ पोलन ग्रेन जान्छ भने बाबु त्यसलाई हाइड्रोफिली भन भनेर सिकाएको थिएँ। जब यो हाइड्रोफिली पछि मैले तिमीलाई के गरेँ, इन्टेमोफिली भनेर पढाएँ। इन्सेक्टबाट पोलिनेसन हुनु पर्यो हेर। जब यो इन्सेक्टबाट पोलिनेसन हुने सबै फ्लावरहरू छ भने बाबु त्यो हेर्दाखेरि एट्र्याक्टिभ हुनु पर्यो, किनकि इन्सेक्टलाई त एट्र्याक्ट गर्नुपर्छ नि त। त्यसमा नेक्टरहरू हुनु पर्यो, फ्लावरहरू एकदम ब्राइट हुनु पर्यो, एकदम फ्रेसली लुकिङ हुनु पर्यो, ओपन हुनु पर्यो भने चाहिँ यो क्यारेक्टरहरू आउँछ एक्जाममा। र मैले बाबु इन्टेमोफिलीमा पनि तिमीलाई यो युका र यो प्रोनोबा कहानीहरू सुनाएको थिएँ होइन। यो भनेको एउटा अब्लिगेट सिम्बायोसिस भनेर पढाएको थिएँ। सब यो पछि अब आजको क्लास हामी यहाँबाट सुरु गर्छौँ है त। र अब यो पछि तिमीहरूको अर्को एउटा छ, के छ भन्दाखेरि इन्टेमोफिलीमै पोलिनेसन इन फिकस बाई के त गलवास भन्छ के। र अब यो चाहिँ तिमीले टक्क लाएर छोडिदेऊ, किनकि यो कुरा चाहिँ मैले मर्फोलोजीमा पढाउँछु।
होइन यो सक्ने बित्तिकै हाम्रो मर्फोलोजीको क्लास सुरु हुन्छ अनि मर्फोलोजीमा मैले मजाले एनिमेसन गरेर त्यहाँ लेखिसकेको छ अलरेडी होइन 6-7 वटा लाइनहरू लेखिदिएको छु त्यही भएर यो छोडिदिएको है त त्यही कन्टिन्यू गरौँला यसलाई छोडिदियो भएर त्यहाँपछि अब अर्को हेर त बाबु हाम्रो यहीँसम्म पढ्या हो लास्ट कहाँसम्म पढ्या त यहीँसम्म इन्टेमोफिली सर इन्टरमोफिली सकिएको थियो भनेपछि त ठिकै छ जब इन्टरमोफिली सक्यो भनेपछि यस बाबु भनेपछि अब यो पनि हाइड्रोफिली ठिकै छ अब यो पछि अब तिमीले याद गर्नुपर्छ यदि कुनै पनि प्लान्टमा चाहिँ